श्रेष्ठ, मेरो पुरानो घर गुल्मी हो। आज हाम्रो सल्लाह भए अनुसार हाउ टु म्यानेज टाइम इफेक्टिभली भन्ने विषयवस्तुमा एकछिन इन्ट्रेक्सन गर्नेछौँ। हुन त यो प्रोग्रामलाई करिब 3 घण्टा लाग्छ हामीले एक्सर्साइज गर्दाखेरि, तर आज त्यो सम्भव भएन। हामीले चाहिँ नि 1 घण्टा 30 मिनट हो, तर त्यसमा पनि धेरै समय नलाग्ला, किनभने यसमा 1 करोड जस्तो बढी जस्तो होला। अनि आज मैले साथीहरूसँग यो विषयवस्तुमा छलफल गर्ने 3टा उद्देश्य राखेको छु मैले खास गरिकन। आज एमा पनि कमेन्ट गरिरहनु। हेलो हेलो, मेरो आवाज सुन्नुहुन्छ सर? हजुर, हाम्रो छलफलको विषयवस्तुलाई मैले 3टा उद्देश्यमा बाँडेको छु। अब सुन्ने सर? हजुर, मेरो आवाज सुनेको छ सर? सुनिया छ दिलजी। गुड। सबैजनाले म्युट गरिदिनु भयो भने अझ राम्रोसँग सुनिन्थ्यो कि? अझ राम्रो हुन्थ्यो। मैले त्यही अनुरोध गरेको हो। टाइम म्यानेजमेन्ट भनेको के हो भने त्यसको इम्पोर्टेन्सको बारेबाटै सुरु गरौँला। त्यसपछि हाम्रो एक्सपिरियन्सको आधारमा पोटेन्सियल टाइम म्यानेजमेन्टको प्रब्लमहरू हामीले पर्सिभ गरेको अथवा एक्सपिरियन्स गरेको केही छन् कि भन्ने यसो एकैछिन त्यसमा इन्ट्रेक्सन गर्छौँ। र बेसिकली आज फोकस गर्न खोजेको त त्यो छलफलबाट पनि हाउ टु म्यानेज टाइम इफेक्टिभली भन्ने नै हो। र क्विकली जान सकियो भने केही 2-4वटा म्यानेजरल टिप्स पनि हामी चाहिँ यसो छलफल गरौँला भन्ने मैले उद्देश्य राखेको छु। अब समयको बारेमा त भन्नै परेन, केही 40देखि 50 मिनट जति मैले लिउँला कि अनि बाँकी रहेको चाहिँ नि हामीले छलफल नै गर्नु पर्ला। यो के आइराखेको यो? हजुर, मैले सुरु गरेँ। एकपटक शेक्सपियरले भन्नुभएको रहेछ कि मैले समय बर्बाद गरेँ, अब समय बर्बाद गर्ने छ भनेर भन्नुभएको रहेछ। भन्नाले त्यतिखेर पनि समय व्यवस्थापनको औचित्यको बारेमा अथवा इम्पोर्टेन्सको बारेमा केही कुरा चाहिँ गरिएको रहेछ। र हामीले पनि एक्सपिरियन्स गरेको कुराहरू के हो त भनेर भन्दाखेरि, अब हामीले अर्गनाइजेसन हामीले काम गर्ने अफिसकै कुरा गरौँ या कहीँको कुरा गर्दाखेरि काम गर्नुपर्ने कुरा धेरै हुन्छ, काम फच्चे भएको ज्यादै कम हुन्छ, समय त उही हो सबैको। त्यसो भएको हुनाले सधैँभरि एउटा तनाव सृजना हुने के हो भन्दाखेरि कामको लोड बढी छ, समय कस्ट त्यति नै छ, तर त्यसलाई कसरी म्यानेज गर्ने त, कसरी इफेक्टिभली म्यानेज गर्न सक्यो भने अलिकति प्रभावकारी भइन्छ भन्ने हिसाब किताबले हामीले सोध्नु पर्ला। हाउ टु म्यानेज टाइम इफेक्टिभली भन्ने नै फोकस भयो। र अर्को पनि हामीले भोगिरहेको कुरा के हो भने हामी चाहिँ धेरै जस्तो वर्किङ म्यानेजरै छौँ। हाम्रो अनुभवको आधारमा पनि हामीले मरेर काम गर्छौँ, तर हाम्रो बालबच्चा अथवा डियर्सको लागि टाइम छुट्याउनु ज्यादै कम हुन्छ। अहिले चाहिँ नि यो लकडाउनले त अलिकति हेल्प गर्यो, र अघि पछि चाहिँ नि ज्यादै हामी चाहिँ नि यो टाइममा चाहिँ नि असाध्यै पुवर नै हामी हुन्छौँ। अब यहाँ एउटा यो पिक्चर जस्तो छ, यो टाइम म्यानेजमेन्टसँग सम्बन्धित हो। मैले कहीँबाट यो धर्सले बिगार्यो, यो खुरखुर किन आउँदो रहेछ कुन? बिना पैसा पनि हामी अगाडि बढ्न सक्दैनौँ भनेर हो कि हिँड्नलाई पनि टिकट लिन पैसै चाहिन्छ भन्ने कुरो हो कि? चाहिन्छ, यस, त्यो पनि सही कुरा हो। र अब हामीले विभिन्न पर्सपेक्टिभबाट यसलाई इन्टरप्रेट गर्न सक्छौँ। त सिम्पल पर्सपेक्टिभ के हो भनेर भन्दाखेरि चाहिँ नि वी सुड म्यानेज आवर टाइम एज वी म्यानेज आवर मनी। यो हामीले मनी बिहान उठेर बेलुकी फर्केर आउन जान्छसम्मको लागि हामीले के गर्छौँ, वालेट चेक गर्छौँ, छैन भने यताउति कसो गरेर भयो भने आज दिनभरिलाई चियाको यताउति ट्रान्सपोर्टेसनको खर्च जुटाउँछौँ। तर हामीले एउटा के गर्दैनौँ भन्दा
बिहान उठेर हामीले बाहिर गइसकेपछि बेलुका फर्केर आउने बेलासम्मको टाइम हामीले कसरी चाहिँ नि व्यतीत गर्छौँ त भनेर हामीले सोध्दैनौँ, हामीले प्लान गरेका हुँदैनौँ। त्यसो भएको हुनाले अब यसको एउटा चाहिँ नि हामीले के अर्थ लगाउन सक्छौँ भन्दाखेरि हामीले पैसालाई जसरी म्यानेज गर्छौँ टाइमलाई पनि त्यसरी नै म्यानेज गर्नुपर्छ भन्ने यसको चाहिँ नि एउटा अर्थ लाग्न सक्छ। त्यसै गरेर यो लाइफ एन्ड टाइम आर द वर्ल्ड बेस्ट टिचर्स भन्ने एउटा भनिन्छ। किन भनेर भन्दाखेरि लाइफ टिचर्स अस टु मेक गुड युज अफ टाइम एन्ड टाइम टिचर्स अस द भ्यालु अफ लाइफ। यो त हामीले सबैले अनुभूति गरेकै कुराहरू हो, यो बारम्बार भन्ने कुराहरू। अब यो टाइम म्यानेजमेन्टको स्किलको बारेमा अब हामीले त्यो आज सम्भव नहोला। मैले यो टाइम म्यानेजमेन्ट किन त्यतिको महत्त्वपूर्ण भयो त भन्ने कुराको लागि चाहिँ एउटा सानो बच्चा छोरा र बाउको कथाबाट हाम्रो छलफललाई अघि बढाउनुको लागि चाहे अब बाबुआमा जहिले पनि चाहिँ नि व्यस्त हुने, अलि ढिला आउने, त्यो सबैको त्यही नै हुन्छ। एकपल्ट त्यो 7 वर्षको बच्चा चाहिँ नि बाउ फर्केर आउने बेलामा घरको ढोकामा उभि बसेर रहेछ। अनि बच्चाले बाउलाई देखिसकेपछि के सोधेछ भन्दाखेरि ड्याडी हाउ मच डु यु मेक एन आवर, अथवा 1 घन्टामा तपाईँले कति कमाउनुहुन्छ भनेर सोधेछ। अब बिचरा बाउ थाकेर आएको, अनि उसलाई चाहिँ नि के भनौँ, द्याट्स नट मेरो बिजनेस, तिमीलाई यो काम छैन, किन सोधिराखेको यस्तो चिजहरू भनेर अलिकति झर्केर बाउले चाहिँ नि बच्चालाई जवाब दियो। बच्चाले होइन मैले त्यसै जान्न खोजेको हो, 1 घन्टामा कति कमाउनुहुन्छ होला भनेर बच्चाले भन्यो। अनि बाउले के भन्यो भने ल ठिकै छ, तिमीले चाहन्छौ भने मैले 1 घन्टामा $25 कमाउँछु भनेर बाउले भने। अनि बच्चाले त्यो सुनिसकेपछि ओहो, अनि त्यो उसले दियो, यसो मुखमा हेरेर ऊ चाहिँ नि उसले त्यसो मलाई $10 दिनुहोस् न ड्याडी भनेर उसले पैसा मागेछ। अनि त्यो अब खेलाउन किन्नलाई होला अथवा किन हो त्यस्तो यो बेकार खर्च सिल्ली पाए किन्नलाई खर्च गर्ने भनेर भनेछ। त्यतिकै भयो, बाबु छोरा गए, अब सुत्यो। नेक्स्ट डे मर्निङ ब्रेकफास्टको टेबलमा बस्दाखेरि त्यो उसलाई एउटा के सम्झना आयो भने मेरो बच्चाले कहिले पनि यस्तो बिहेभियर चाहिँ सो गरेको थिएन, यसले मलाई हिजो $10 माग्यो किन होला, मैले उसलाई हर्ट गरेँ क्या हो भन्ने भएर उसले चाहिँ नि अनि ल तिमीले हिजो $10 मागेको थियो ल भनेर बच्चालाई दियो। अनि बच्चाले थ्याङ्क यू ड्याड भनेर ऊ दौडेर गएर आफ्नो कोठामा गयो। कोठामा गएर उसले चाहिँ नि उसले सिरानी मुनि पहिला $15 जम्मा गरेर रहेछ। अनि त्यो $15 टिपेर हुर्रेर चाहिँ नि तल बाबुको डाइनिङ टेबलमा आयो र उसले के भन्यो भने ड्याड कुड यु प्लिज स्पेयर एन आवर टु ह्याभ लन्च टुगेदर टुडे, आई विल पे $25 फर दिस भनेर बच्चाले भनेछ। बाउ त अब छक्क पर्ने बाहेक एकहोरो बच्चालाई हेरिराख्यो र उसले मनमा के सोच्यो भन्दाखेरि मैले यत्रो मरेर काम गरेँ, त्यो बच्चालाई मैले 1 घन्टा पनि टाइम दिन सकेको रहेछु भन्ने उसलाई रियलाइजेसन भएछ। र यसरी हामी व्यस्त म्यानेजरहरूले कसरी टाइम व्यतीत गर्छौँ र आफ्नो डियर्सलाई पनि हाफ एन आवर 1 आवर हामीले चाहिँ छुट्याउन असाध्यै गाह्रो हुने अवस्थामा, सधैँ हामीलाई तनाव हुने, सधैँ कामको पिर भइराख्ने यो अवस्थामा कसरी होला त हामीले अलिकति टाइम म्यानेजमेन्ट गर्ने भन्ने कुरा हाम्रो यसको इम्पोर्टेन्स भयो। अब अर्को इम्पोर्टेन्सको बारेमा त हामीले थाहा भएकै कुरा हो। 1 वर्षको टाइम कति भ्यालुएबल हुन्छ भनेर हामीले छलफल गर्ने हो भने सायद जहाँ दिने स्टुडेन्ट जुन 1 वर्ष अगाडि नै त्यो सबै थाहा हुन्छ, डेट सेट सबै रुटिन आएको हुन्छ, तर एक्जाममा फेल हुन्छ। एक रिजल्ट आइसकेपछि उसलाई थाहा हुन्छ थै मैले अलिकति मेहनत गरेर टाइमै गरेको भए त पास भइने रहेछ नि, थोरै न मैले पुगेन भनेर पछुताउँछ। त्यस्तै गरेर 1 महिनाको टाइम कति महत्त्वपूर्ण हुन्छ भनेर भन्ने हो भने यो महिना नपुगिकन बच्चालाई जन्म दिनुभएको जुन आमा हुनुहुन्छ उहाँलाई
थाहा हुन्छ अरे 1 महिनाको टाइम कति क्रुसियल हुन्छ, कति भ्यालुएबल हुन्छ भन्ने कुरा। त्यस्तै गरेर 1 विकको टाइम कति भ्यालुएबल हुन्छ भन्दाखेरि हाम्रो पनि यहाँ काठमाडौँमा पनि छ विकली यो एडिटरहरू न्युज पेपर निकाल्ने, किनभने उहाँहरूले एक हप्ताको सबै चाहिने समराइज गरेर त्यो अर्को दिन चाहिने सोमबार बिहान डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिने एउटा दुईवटा मेन इम्पोर्टेन्ट चाहिने छुट्यो र उहाँ पत्रिका त्यति चाहिने डिमान्ड भएन भने अनि उहाँ चाहिने यो एडिटरलाई चाहिने साह्रै त्यसको मैले त्यो मेसेज मैले कभर गर्न सकेको भए मेरो पत्रिका चाहिँ हाइली चाहिँ डिमान्डेड हुन्थ्यो भनेर भन्नुहुन्छ अरे र त्यसको एक हप्ताको महत्त्व चाहिँ उहाँहरूलाई बढी थाहा हुन्छ अरे। त्यस्तै गरेर वान डे त अब हामीले भइरहेको कुराहरू अब यहाँ बिहान कमाएर बेलुकी खान पर्ने यत्रो तमाम हाम्रो चाहिने बटम हेभी जुन पपुलेसन छ त्यो पपुलेसनले चाहिँ अब त्यो मर्का परिहाल्यो। उहाँलाई एक दिनको अब कमाएर बच्चा पाल्न पर्नेलाई एक दिनको कति महत्त्व हुन्छ भन्ने कुरा हामीलाई भन्दा यो दिनदिनै कमाएर खाने मान्छेलाई बढी थाहा हुन्छ। त्यस्तै गरेर 1 घन्टा अब कसैलाई टाइम दिएको छ त्यो आएर कुर्नु पर्यो भने अनि चित्रौँला जस्तो हुने यो अब खास गरेर यङ एजको पपुलेसनलाई चाहिँ। र त्यस्तै गरेर 1 मिनटको टाइम कति इम्पोर्टेन्ट हुन्छ भनेर भन्ने हो भने सरको माइक्रोफोन म्युट भयो जस्तो छ। डाक्टर साहबको फोन म्युट भएको छ। फोन म्युट भयो है? फोन म्युट छ। म्युट भएपछि सुन्नु न उहाँले। अहिले सुन्नु भएन खै? साउन्ड आएन। मैले सुनिरहेको छु। मेरो समस्या सर मैले मेरो इन्टरनेटको समस्या हो हैन? यहाँ मेरो मलाई यसरी सजग गराइराख्नु पर्ला। ल एकचोटि यसलाई अलिकति दोहोरियो स्लाइडलाई चाहिँ। यसो गरौँ, कान चलायौँ भने बुझ्नु पर्ने भयो म्युट भएको बेलामा। म्युट कानमा यसो गरौँ भने हुन्छ। मैले दिवाकर सरलाई नै हेर्ने भएँ यदि छलफल गर्ने भने हामी इन्टरनेसनल ट्राभल गर्ने मान्छे जुन चाहिँ इन्टरनेट कनेक्टेड फ्लाइटहरू हुन्छ 1 मिनटले गर्दा एउटा फ्लाइट मिस भयो भने अनि लाइफ मिजरेबल हुन्छ। त्यहाँ थाल खाऊ भात खाऊ के अर्को तनाव स्ट्रेस 1 मिनटको इम्पोर्टेन्स त्यस्तो हुन्छ। किन 1 मिनट मात्रै होइन 1 सेकेन्डको पनि त्यत्तिकै भ्यालु हुन्छ। किन ठुल्ठुलो गेममा ओलम्पिकमा चाहिँ फ्र्याक्स अफ सेकेन्ड नानो सेकेन्ड भन्छ नि, फ्र्याक्स अफ सेकेन्डले गर्दाखेरि एउटा एथलिटले चाहिँ नि सिल्भर मेडल ल्याउँछ इन्स्टेड अफ गोल्ड मेडल। अनि त्यति बेला उसलाई थाहा हुन्छ कि फ्र्याक्स नट 1 सेकेन्ड बट फ्र्याक्सन अफ सेकेन्ड कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त्यो एथलिटलाई चाहिँ बढी थाहा हुन्छ अरे भन्नेले यसरी चाहिँ नि हामी भन्छौँ। मैले एउटा यो इम्पोर्टेन्सकै बारेमा यो हाम्रो साउथ ब्लकमा एउटा क्विक सर्वे गरेर आएको एउटा फाइन्डिङ मैले यहाँ सेयर गर्न चाहेँ। मानिलिउँ हाम्रो चाहिँ नि भेगमा 70 वर्षको सालाखाला हाम्रो लाइफ स्पान छ भने हामीले यसलाई 70 वर्ष कसरी व्यतीत गर्छौँ त भनेर एउटा सर्वेबाट आएको क्विक एउटा फाइन्डिङ मैले सेयर गरेको। हामीले 25 वर्ष सुतेर बिताउँछौँ अरे। त्यस्तै गरेर हामीले 8 वर्ष स्टडीको लागि हामीले जुन स्टडी भनेको मतलब हाम्रो टर्मिनेसन डिग्री भनेको मास्टर डिग्री हो। 1 क्लासदेखि मास्टरसम्म पढ्दाखेरि त्यो सबै टाइम जोड्यो भने 8 वर्ष जति हुन्छ। त्यस्तै गरेर हामी अब मानव मान्छे भएको हुनाले यो दुःख विराम हुन्छ, आराम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 6 वर्ष हाम्रो रेस्ट र इलनेसमा जान्छ अरे। त्यस्तै गरेर 7 वर्ष त हामी होलिडे रिक्रिएसन हाम्रो छुट्टी मनाउने कुरामा हामी खर्च हुन्छ अरे। त्यस्तै गरेर 5 वर्ष त हामी ट्राभलिङमा कम्युटिङ भनेको अब अफिस जाऊ आऊ घरबाट बाहिर निस्केर घर आउने कुरालाई ट्राभलिङ भनेर भनेको हो कम्युटिङ भनेको। त्यो 5 वर्ष हामीले चाहिँ नि 70 वर्षको दौरानमा 5 वर्ष व्यतीत गर्दो रहेछौँ। त्यस्तै गरेर 4 वर्ष हामीले बिहान ब्रेकफास्ट र 3टा दिन खाएको टाइम जोड्ने भने
ट्राफिकको लागि अब बिहान उठ्यो बाथरुमको काम यता सेमी यताउति जुन कस्मेटिक अथवा तयारीको कुराहरू हुन्छ त्यो 3 वर्ष हामीले चाहिँ नि बाहिर निस्कनलाई तयारी गर्ने काममा हाम्रो 3 वर्ष खर्च हुँदो रहेछ। यसरी हामीले आउट अफ 70 इयर्स हामीले जम्मा कति वर्ष हामीले बिताइ यहाँ व्यतीत गर्यौं? 25, 8, 6, 7, 5, 4, 3 इयर्स। 58 वर्ष कति 58 वर्ष चिलिम भयो त्यसमा। एक्ज्याक्टली हामीले 58 वर्ष आउट अफ 70 इयर्स हामीले स्पेन्ड गर्यौं। कस्तो कामको लागि भनेर भन्दाखेरि जो यो हाम्रो रिचुअल काम हो, यसले हाम्रो प्रोफेसनल काम हुँदैन। यो खाली के हो भने हामीले चाहिँ नि रिचुअलिटी काममा हामीले खर्च गर्ने कुराहरू हुँदो रहेछ। बाँकी रह्यो 12 वर्ष। अब साथीहरू त्यो 12 वर्ष पनि फेरि कहाँ इफेक्टिभ काममा लगाउनु त 12 वर्ष हो। 12 वर्ष बाँकी रह्यो। त्यही 12 वर्षले हामी केटाकेटी पाल्ने गर्ने आफ्नो प्रोफेसनल चलाउने सबै गर्ने यही 12 वर्षको कामले हो। अब यो फेरि 12 वर्ष पनि कस्तो छ भने साथीहरू यो 12 वर्षलाई आफ्नो कन्ट्रोलमा राख्न सकिँदैन। यसमा दुई किसिमको टाइम हुन्छ। एउटा रेस्पोन्स टाइम भन्ने हुन्छ यो जो चाहिँ हामीले प्लान गर्न सक्दैन। अर्को डिस्क्रिसनरी टाइम भन्छ जो हामी म्यानेजरले अथवा हामीले कन्ट्रोल अथवा म्यानेज गर्न पर्ने चाहिँ समय डिस्क्रिसनरी टाइम हो। अचम्मको कुरा त के छ भन्दाखेरि यो रेस्पोन्स टाइम भनेको हाम्रो 85% टाइम यो यहाँलाई थाहै होला। यो परेटो प्रिन्सिपल भन्ने एउटा त्यो हाम्रो अर्थशास्त्रीले इकोनोमिक्समा प्रपोज गर्नुभएको सिद्धान्त अनुसार 80-20 भनेको त्यसको कन्सेप्ट के हो भनेर भन्दाखेरि 20% जनताले देशको 80% वेल्थ एन्ड रिसोर्सेस चाहिँ होल्ड गरेर बसेको हुन्छ भन्ने हो। भाइस वर्सा हाम्रो 80% जनताले त्यो देशको 20% रिसोर्सेस र वेल्थ होल्डिङ गरेको हुन्छ भन्ने चाहिँ नि यसको अर्थ हो। मैले एकैछिन यहाँ मैले माफ माग्नु पर्ने भयो। मलाई एउटा औषधि लिनु पर्ने भयो। मलाई आधा मिनट मैले यहाँबाट विश्राम लिनु पर्ने भयो। आई विल कम इन मिनट। सुमन सर हजुर म नवराज खतिवडा बोल्दैछु। अघि हाम्रो डाक्टर साहबले 1 मिनेटको 1 सेकेन्डको कुरा भन्नुभयो नि। हजुर यो पनि लिइहाल्नु हजुरले। उहाँ औषधि लिएर आउँदा आउँदै म चाहिँ नि एउटा कुरा बताउँ है। हजुर हुन्छ हजुर। यो अल्बर्ट आइन्स्टाइनले कुनै एउटा साधारण मान्छेले सोधेछ यो थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षतावादको सिद्धान्त भनेको के हो भनेर सोधेछ। अनि उहाँले चाहिँ साधारण मान्छेले अनि उहाँले के उत्तर दिनुभएछ भने अधिकांश फुई डाक्टरहरूलाई हजुरले यस्तो खालको प्रश्न सोध्नुभयो भने यो तँलाई चाहिँदैन अथवा यो तैँले बुझ्दैनस् यस्तो कुरो चाहिँ नि एकदम चाहिँ नि यो बुता भन्दा बाहिर छ भनेर जवाफ दिन्छन्। धेरै जसो फुई डाक्टरहरूले यस्तो कुरा साधारण मान्छेलाई बुझाउन सकिँदैन भन्छन्। तर आइन्स्टाइनले चाहिँ के भन्नुभएछ भने जब आगोको भुङ्रोमा मेरो खुट्टा पर्यो अथवा कुनै शरीरको अङ्ग पर्यो भने मलाई 1 सेकेन्ड 1 घन्टा जस्तो लाग्छ र म चाहिँ नि प्रेमिकाको अँगालोमा हुन्छु भने 1 घन्टा पनि 1 सेकेन्ड जस्तो लाग्छ। यही हो सापेक्षतावादको सिद्धान्त भनेर म साधारणलाई यसरी बुझाउँछु भनेर उहाँले भन्नुभयो अरे। अघि डाक्टर साहबले भनेकोमा एकदम सान्दर्भिक लागेर उहाँको चाहिँ नि मैले औषधि खाने टाइम चोरिहाल्ने। हस् धन्यवाद। थ्याङ्क यू डाक्टर। कन्टिन्यू गरौँ हजुर। एक्सक्युज मी। यो हाम्रो अनुभवको उसमा अब स्वभावैले हाम्रो अब छलफल त बढी एकोरो नै जस्तो हुने भयो। मैले यसलाई अलि लाइभली बनाउन चाहिरहेको छु। यो रेस्पोन्स टाइम भन्नाले हामीले के बुझ्छौँ होला? एक दुईजना साथीले यसो ओपिनियन राख्नु पर्ला कि? मैले राखौँ है त। यो भनेको के हाम्रो चाहिँ कम्युनिकेसनको सिलसिलामा अरूले चाहिँ नि सोद्धा के त्यसको जवाफ दिने अथवा चाहिँ नि कसैले केही भन्यो भने अब भनिसकेपछि केही फर्काउनु पर्ने जवाफ फर्काउनु पर्ने अथवा वास्ता गर्नुपर्ने रेस्पोन्स भनेको अरूलाई वास्ता गर्नुपर्ने होइन।
अरूलाई वास्ता गर्नु पर्ने लार्जली ट्रु लार्जली ट्रु अरूको वास्ता एकदम गर्नु सही कुरा हो हो। अब यसलाई अझ यसलाई चाहिँ नि हाम्रो म्यानेजरियल कन्टेक्स्टमा यसलाई रिलेट गर्ने हो भने हामीसँग एपोइन्टमेन्ट नलिकन हाम्रो कस्टमरहरू हामीले सर्भिस प्रोभाइड गर्नुपर्ने जो विशेष हाम्रो सेवाग्राहीहरू हो उहाँहरू आउनुहुन्छ र हाम्रो धर्म के हो भने ब्याङ्कै उदाहरण दिउँ हामीले कुनै एउटा हामीले रिक्वेस्ट वा डिमान्ड वा चाहिँ हाम्रो कम्प्लेन वा हाम्रो सजेसन वाट एभर इन द फर्म्स अफ हामीले लिएर गयौँ भने ब्याङ्कको म्यानेजरले तपाईँले टाइम लिनु भएको छैन आई क्यानट इन्टरटेन यु भनेर उहाँले फर्काउन मिल्दैन। त्यसो भएको हुनाले उहाँको ढोकाभित्र पसिसकेपछि त्यो कस्टमरलाई चाहिँ नि ह्याप्पी गराएर पठाउने फर्काउने धर्म म्यानेजरको हो। त्यसो भएको हुनाले यस्तो काममा म्यानेजरको सब्सटेन्सियल टाइम चाहिँ नि स्पेन्ड हुन्छ र डिस्क्रिट टाइम पनि अझ बाँकी रह्यो। 12 वर्षमा 80-20 गर्ने हो भने त यो 3-4 वर्षको कुरा आयो। अब 3-4 वर्षले 70 वर्षलाई पाल्नेदेखि लिएर सबै कुरा जोगाएर गर्नुपर्ने देखियो। त्यसो भएको हुनाले पनि यो समय व्यवस्थापन भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ भनेर हामीले एउटा भन्न सक्छौँ। अघिकोमा एउटा अलिकति के भयो भने 4 घण्टा चाहिँ खाने समय भनेर हजुरले भन्नुभयो। त्यसमा हाम्रो ध्रुवजीको एउटा जिज्ञासा छ पकाउने समय त्यसमा जोडिएको छ कि छैन भनेर। 4 घण्टा चाहिँ त्यसमा हाम्रो पकाउने त खानेमा पकाउने त जोडिएको छैन अनि अर्को फेरि पकाउने समय त त्यसमा अझ जान्छ। त्यस्तो त अझ पनि बढी जाला खाने त धेरै हुन्छ। अब मैले धेरै कुरा एनीवे अब यो हामीले यस्तो क्राइसिस यस्तो चाहिँ नि स्क्यास रिसोर्सलाई हामीले वाइजली चाहिँ नि हामीले स्पेन्ड गर्न सकेनौँ वा म्यानेज गर्न सकेनौँ भने त हाम्रो लाइफ त मिजरेबल हुने भयो। त्यसो भएको हुनाले हामीले वाइजली टाइम दिनुपर्छ भन्नेमा एउटा सानो क्लिप मैले यहाँ यसो यहाँ यो देखियो होला वाइजली देखियो हजुर। खाना पकाउने टाइम पनि छैन टोयलेट जाने टाइम पनि छैन। त्यो दुईटा महत्त्वपूर्ण छ नि जुन टार्नै मिल्दैन हैन दाइ। टोयलेट त नगई हुँदैन आफ्नो टार्नै मिल्दैन। पिसाब फेर्ने टाइम पनि राख्नुपर्छ 10 पल्ट। त्यो हामी बुढाहरूको लागि भयो युवाहरूको लागि त प्रेम गर्ने समय उहाँले भन्दै भन्नु भएन। यो क्लिप मैले देखाइराखेको यहाँ देखिएको छ हजुर? सब देखिएको छैन। देखिएको छैन? एउटा छ यो जुन चाहिँ ये देयरफोर वी मस्ट स्पेन्ड टाइम वाइजली भन्ने होइन? हजुर होइन मैले यहाँ होइन कि क्या यसमा एउटा क्लिप देखिएको छ। त्यहाँ एउटा कोइन हातमा लिन्छ र त्यो गाइड गराउँछ। अर्को एक गिलासमा पानी राखेर त्यो पानी घोप्टाउँछ। पानी घोप्टाइसकेपछि त्यहाँ रित्तो हुन्छ। भनेको मतलब यस्तो यो चाहिँ स्क्यार्स रिसोर्स युज गर्दाखेरि हामीले वाइजली चाहिँ नि युज गरेनौँ भने त्यसको आउटपुट लेस भइन्छ हामी भनेर चाहिँ नि त्यसले मेसेज दिन खोजेको हो। अरू खासै केही छैन, केही होइन। हजुर म यसलाई पनि बाटो म अगाडि गएँ। अब छलफल त हामीले अब लास्टमै गर्ने भइयो नेचर अनुसार। यसो केही छ भने यसो टिपेर राखौँला, लास्टमा यसो छलफल गरौँला। अब यो पनि अब हामीले एक्सर्साइज गर्ने अहिले चाहिँ नि सम्भव भएन। त्यसो भएको हुनाले म यहाँबाट पनि म अगाडि गएँ। अब साधारण मान्छेले बुझ्ने हिसाबले हामीले भन्यो वाट रिक्वायर्स फर टाइम म्यानेजमेन्ट भनेर भन्यो भने हामीले झट्ट यसो हेर्दाखेरि यो साधारण जस्तो देखिन्छ। तर अब यो हामीले के बुझ्छौँ त एउटा एक दुईजना साथीहरूले सेयर गरौँ न। वाट रिक्वायर्स फर टाइम म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको लागि के कुराको आवश्यक पर्छ त? त्यसो हो भने किन इम्पोर्टेन्सको बारेमा त हामीले छलफल गऱ्यौँ, यो अति नै इम्पोर्टेन्ट छ भनेर। त्यसो भएदेखि त्यो हामीलाई एभाइलेबल टाइम अझ खास गरिकन डिस्क्रिप्सनरी टाइम है, रिस्पोन्स टाइम भन्दा पनि डिस्क्रिप्सनरी टाइममा लाई हामीले इफेक्टिभली युज गर्नुको लागि के कुराको आवश्यक पर्छ त भनेर भन्ने हो भने हामीलाई कस्तो हाम्रो सोच होला अथवा हामीलाई के लाग्छ होला? मुख्य कुरा त एउटा त अब्जेक्टिभ के को लागि गर्ने भन्ने कुरा भयो। अर्को कुरा मान्छेहरूको धेरै जसो समय चाहिँ राम्रोसँग म्यानेज गर्न वेस्टेजमा जान्छ कि वेस्टेजहरू के कुराले मेरो समय खाइरहेछ भन्ने कुराहरू
हेरेर त्यो चाहिँ नि वेस्टेज घटाउँदै जाने कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ। जस्तो हामीले चाहिँ कुनै कुरा गरिरहेछौँ भने त्यही कुरा रिपिटेडली गर्छौँ अथवा चाहिँ नि केही लेख्न लागेको छौँ भने त्यही बेला मोबाइल हेर्छौँ, अर्को कुरा गर्छौँ, खाना खान लागेको बेलामा मोबाइल हेरेर समय गर्छौँ, चाहिँ नि मोबाइल हेर्ने बेला खाना खान्छौँ। त्यस्ता त्यस्ता कामहरूले वेस्टेज र एटेन्सन चाहिँ नि डाइभर्ट गरेर हामीले समय खेर फाल्छौँ धेरै। म एउटा थपौँ डाक्टर साहब, हजुर प्लिज। मलाई के लाग्छ भने एउटा चाहिँ अब दिनभरि गर्ने काम के हो त्यसको चाहिँ प्राथमिकता ठिटान गर्ने र अर्जेन्ट र इम्पोर्टेन्ट चाहिँ छुट्याउनु पर्छ होला भन्ने लाग्छ। हो नै, त्यही नै हो। हामी त्यसैमा फोकस गरेर त्यसैबाट एक्जिट गर्छौँ। हजुर त्यसो हो। अब मैले त्यसो भए एउटा कुरा राख्नु है प्लिज। ल ल सर, टाइम म्यानेजमेन्ट म आफै कहिले कन्फ्युज हुन्छु के। टाइम म्यानेजमेन्ट आफ्नो गतिमा हिँड्छ, त्यो त म्यानेजमेन्ट गरिमा त यताउता पार्ने हो। हामी एक सेकेन्ड पनि यताउता पार्न सक्दैनौँ। त टाइम म्यानेजमेन्ट भनेको एक्टिभिटी म्यानेजमेन्ट हो कि जस्तो लाग्छ मलाई। टाइमभित्र के एक्टिभिटी गर्ने भन्न नर्मली टाइम म्यानेजमेन्ट नै भन्छौँ। तर मलाई यसो के लाग्छ भन्दा टाइम त म्यानेज गर्नै सकिँदैन यताउता। एक्टिभिटी हामीले त्यो टाइम के एक्टिभिटी गरेर म्यानेजमेन्ट एक्टिभिटी हो कि टाइम हो? हजुर, टाइम म्यानेज गर्न सकिन्न, एक्टिभिटी जो म्यानेज गर्ने भन्ने पनि चलन छ। हो, सही कुरा भन्नु सरले, राइट। दुईटा विचार मैले पनि सेयर गरेँ है सर। यो टाइम वास्तवमा टाइमको स्पिड एउटा हुन्छ, हाम्रो स्पिड फरक हुन्छ। त्यो स्पिड मिलाउनुको लागि हामीले आफ्नो स्पिड चाहिँ टाइमको स्पिडसँग मिलाउन आफ्नो स्पिड म्यानेज गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। एक्ज्याक्टली सर, सरी भने एकदम सही कुरा हो। त्यसो भएको हुनाले अब मैले यसलाई यसो कन्क्लुड गरेर म अगाडि जान चाहेँ। त्यसो भएको हुनाले के भन्न सक्छौँ भन्दाखेरि टाइम म्यानेजमेन्ट रिक्वायर्स लेस अफ थ्योरिज एन्ड मोर अफ कमन सेन्स भन्ने पनि गरिन्छ। त्यसलाई धेरै पढाइ लेखे पनि चाहिँदैन यो टाइम म्यानेज गर्नलाई। Sometimes we can manage our time effectively by using our common sense पनि भन्ने गरिन्छ। त्यसो भएको हुनाले अब अर्को हिसाब किताबले भन्यो भने त अब यो स्कालरसिपका यो छ त्यो छ, यो कुराहरू त हामीले गरिराखेका हौँ, यस खासै उ छैन। मैले हाम्रो प्र्याक्टिकल वेबाट आएको कुरालाई मैले धेरै सिलसिलाबार नमिलाइकन म अलिकति अगाडि बढ्ने चेष्टा गरेको छु। हजुर, यो खालि एउटा हामी सबै एक्सपिरियन्स र एडल्ट लर्नर भएको हुनाले यो टिप्समै जाँदाखेरि चाहिँ राम्रो होला भनेर यो मैले दायाँ बायाँ यताउति म केही पनि यो कन्सेप्ट थ्योरी कन्सेप्ट केही पनि टच गरेको छैन। यो दुई किसिमको प्रायोरिटिज यहाँ रामचन्द्र सरले पनि भन्नुभयो, किन हाम्रो अर्को सरले पनि भन्नुभयो कि इम्पोर्टेन्स र प्रायोरिटिज चाहिँ नि दुईवटा डाइमेन्सनमा चाहिँ हामीले छुट्याउनुपर्छ। एउटा इम्पोर्टेन्स, एउटा अर्जेन्सी, यो एकछिनमा आउला। र यो रियाक्टिभ प्रायोरिटी र प्रोएक्टिभ प्रायोरिटी भन्ने हुन्छ। हाम्रो डे टु डे लाइफ अथवा अर्गनाइजेसन लाइफमा पनि यी कुराहरू आउँछ। जस्तो रिएक्टिभ प्रायोरिटिजमा चाहिँ मिटिङ्सहरू भयो, हामीले मेसेज आदान प्रदान गर्ने, यो क्राइसिस म्यानेजमेन्टको कुराहरू भयो। अनि यो अन्य स्पोर्ट भनौँ न, यो अनएन्टिसिपेटेड इभेन्ट्स अथवा अनवान्टेड इभेन्ट्सहरू, अनप्लान्ड इभेन्टहरू, इन्टरप्सनहरू, अनि हामीले चाहिँ नि रेस्पोन्स टाइपको बारेमा कुरा गऱ्यौँ। यी कुराहरू प्रायोरिटीमा राख्ने हो भने यसलाई रिएक्टिभ टाइपमा हामीले यसलाई दस्त गर्न सक्छौँ। अर्को प्रोएक्टिभ प्रायोरिटिजहरू हुन्छन्, जस्तै थिङ्किङ गर्ने, राइटिङ, रिडिङको चाहिँ राख्ने, स्ट्राटेजी, फ्युचर स्ट्राटेजी डेभलप गर्ने, अनि केही डिफिकल्टिज तनाव आछ भने त्यसलाई कसरी प्रिभेन्ट गर्न सकिएला भनेर खोज गर्ने, लङ टर्म एक्टिभिटिजहरूको चाहिँ परिकल्पना गर्ने वा डिजाइन गर्ने, रिलेसनसिप बिल्डिङ, नेटवर्किङ, अब अहिले त यो मोस्ट इम्पोर्टेन्ट नै भयो। यता यता जाने भने एक खालको चाहिने प्रायोरिटीहरू यस्तो हुँदो रहेछ जसलाई हामीले प्रोएक्टिभ भन्छौँ। न यो किन यो दुईवटा प्रोएक्टिभ एज ए म्यानेजर वाइ सुड वी अन्डरस्ट्यान्ड दिस टु टाइप्स अफ प्रायोरिटिज भन्दाखेरि हामीले चाहिँ नि यो म्यानेजरल कन्टेक्स्टमा र प्रोएक्टिभलाई हामीले ध्यान दिनु पर्यो। कसरी भन्दाखेरि मोर फोकस चाहिँ प्रोएक्टिभ प्रायोरिटिजलाई दिनु पर्यो र लेस चाहिँ सकेसम्म, अब लेस भनेर फेरि त्यो रेस्पोन्स टाइममा आउने हामीले त्यसलाई पन्छाउन सक्दैनौँ, तर प्रयत्न चाहिँ के गर्नु पर्यो भने रिएक्टिभ प्रायोरिटिजलाई चाहिँ कम फोकस गर्ने र यो प्रोएक्टिभ प्रायोरिटिजलाई चाहिँ नि बढी फोकस गर्ने हाम्रो चाहिँ नि के हुनुपर्छ, एउटा सोच हुनुपर्छ वा हाम्रो चाहिँ नि त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यसको
उदाहरण। त्यसो भएको हुनाले हामीले के भन्न सक्छौँ भनेर भन्दाखेरि त्यो टाइम म्यानेजमेन्ट भनेको के हो त त्यसो भए भन्ने यहाँ प्रश्न एउटा राख्ने हो भने हामी के भन्न सकौँला भन्दाखेरि टाइम म्यानेजमेन्ट इज द आर्ट अफ मेकिङ युज अफ एभाइलेबल टाइम फर द बेनिफिट अफ सेल्फ। हाम्रो सेल्फको लागि पनि त्यो बेनिफिट हुनु पर्यो। र मैले यहाँ अर्गनाइजेसन किन गाँसेको भन्दाखेरि अब भनौँ न यो वर्किङ एजको मान्छेहरूको चाहिँ नि यो एलुफ भनौँ के भन्नु यो उसको एक्जिस्टेन्स हुँदैन। त्यो कहीँ न कहीँ चाहिँ नि हाम्रो घरमै काम गर्ने छौँ भने पनि हाम्रो घरलाई पनि अर्गनाइजेसनको चाहिँ नि पोइन्ट भ्यूबाट लिन सकिन्छ। त्यसो भएर मैले सेल्फ एन्ड अर्गनाइजेसन भन्न खोजेको हो। र यसको आधारमा साधारण किसिमले चाहिँ नि लेमेलले बुझ्ने तरिकाले हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि टाइम म्यानेजमेन्ट भनेको अरू केही पनि होइन। टाइम म्यानेजमेन्ट इज ए पर्सनल फर्म अफ सेड्युलिङ टाइम इफेक्टिभली, यति कुरा हो। तर त्यो इफेक्टिभली कसरी चाहिँ नि सेड्युलिङ गर्ने र हामी चाहिँ नि त्यो भ्यालु एड गर्ने काम जुन चाहिँ त्यो डिस्कसनरी टाइम हो त्यसलाई चाहिँ नि हामीले कसरी वेल म्यानेज गर्ने भन्ने हाम्रो फोकस हुनुपर्छ भन्ने हो। त्यस्तै गरेर म अलिकति अगाडि जान चाहेँ। अब हाम्रा अनुभवको आधारमा त्यो मेजर टाइम म्यानेजमेन्ट प्रब्लम अघि न त्यहाँ ध्रुवजीले पनि उठाउनु भएको छ। हामी समटाइम्स वी डोन्ट केयर टाइम डुइङ दिस एन्ड द्याट, प्रायोरिटी राख्दैनौँ। कहिले कहिले नचाहिने काम गरिरहेका हुन्छौँ, गर्नुपर्ने काम गरिरहेका हुँदैनौँ भन्ने कुरा पनि आयो। यी पनि टाइम म्यानेजमेन्टकै पोटेन्सियल प्रब्लम हुन्। तर हामीले भोगेको अरू पनि कैयौँ चाहिँ टाइम म्यानेजमेन्ट प्रब्लमहरू छन् जो हामीले चाहिँ नि बुझेका छौँ, त्यसलाई इन्टरनलाइज गरेका छैनौँ, कोही चाहिँ नि इन्टरनलाइज गरेका छौँ त्यसलाई वास्ता गर्दैनौँ, त्यस्तो खालको पनि हुन्छ। त्यसो भएको हुनाले जस्ट फर द फ्यु मिनट्स क्यान वी थिङ्क अफ सम टाइम म्यानेजमेन्ट प्रब्लम्स सो द्याट वी कुड डिस्कस भिभिडली अगाडि जान सजिलो होला भनेर मैले कसलाई निम्ताउँ। अब वान अफ हामी पार्टिसिपेन्ट कोही साथी पनि कुनै साथीहरूले यसो गर्दाखेरि होला वान बाई वान गरेर त आफ्नो अनम्युट गरेर गर्दा पनि होला। मलाई एउटा लागेको टाइप गर्ने कि कसो गरौँ टाइम म्यानेजमेन्टको प्रब्लम्समा एउटा चाहिँ सामान्यत आफ्ना डकुमेन्ट्सहरू इन्फर्मेसनहरू राम्रोसँग फाइलिङ म्यानेजमेन्ट नहुँदाखेरि पनि चाहिँ टाइममा नभेटिने अथवा जुन बेला चाहियो त्यही बेला नभेटिने कारणले गर्दाखेरि अथवा त्यो पेपर वर्कहरूसँग चाहिँ यो पनि खोज्ने यहाँ पनि खोज्ने त्यहाँ पनि खोज्ने पूर्ण खोजिरहेको हुन्छ। त्यो पनि एउटा समस्या हो भन्ने मलाई लाग्छ। ठुलो समस्या। अझ हाम्रो त त्यो अलिकति ठुलो मान्छे बनाउनलाई टेबलमाथि चाहिने नचाहिने फाइलहरू थुपार्ने अनि खोजेको चिज फेरि मैले यहीँ राखेर चाहिँ खोज्नुहोस् न केही छ भनेर हकार्या छ त्यस्ताहरू बानी छ। त्यो सही कुरा, एकदम सही कुरा हो सरले भनेको। एउटा पोटेन्सियल एउटा चाहिँ नि वान अफ द इम्पोर्टेन्ट टाइम म्यानेजमेन्ट प्रब्लम चाहिँ के हो भन्दाखेरि वी डु नट म्यानेज आवर डेटा इन्फर्मेसन करेक्टली इन टर्म्स अफ डकुमेन्टेसन एन्ड रेकर्डिङ। रेकर्ड किपिङको लागि भयो भने यसो गर्दाखेरि त्यहाँ त्यो त रिटाइप गर्न सकिहालिन्छ विदिन फ्यु सेकेन्ड। तर हामीसँग सिस्टमेटिकली हामीले डकुमेन्टेसन गरेनौँ भने त्यसले हो हाम्रो टाइम चाहिँ सब्सटेन्सियल टाइम खाने भन्ने कुरा आयो। एकदम सही कुरा छ। एउटा मेरो डाक्टर साहब एउटा मेरो यो समस्या टाइम म्यानेजमेन्टको हो कि यो मेरो साइकोलोजीको भन्नेहरू मैले छुट्याउन सकेको छैन। जस्तो हिजो आज केही काम गर्नु भनेर सम्झेर लाग्यो अनि यो के अरे मोबाइल र उसले गर्दाखेरि अनि अर्को एउटा कुरो चाहिँ मेसेज आउँछ यसमा, त्यो आफूले गर्न खोजेको काम थियो त्यसमा लाग्यो। के गर्न भनेर चाहिँ छुट्याएको टाइम त्यो अर्कोले खाइदिन्छ। यो मेरो ब्रेनको समस्या हो कि म्यानेजमेन्टको समस्या हो मैले छुट्याउन सकेको छैन। हुनुहुन्छ हाम्रो यहाँ साइकोलोजिस्ट महालक्ष्मीजी पनि हुनुहुन्छ, उहाँले पनि यो मेरो चाहिँ कतातिर पर्छ यो मलाई चाहिँ यो बडो गाह्रो भएको छ, यो आज छलफल गरौँ भन्ने लागिरहेछ। यो छ अरू त्यस्तै सही कुरा हो। किन भन्दाखेरि सरले भनेको कुरा मैले अगाडि पनि देखाइसकेँ कि हामीले चाहिँ नि प्रोएक्टिभ प्रायोरिटीमा भन्दा हामीले रिएक्टिभ प्रायोरिटीमा बढी चाहिँ नि हाम्रो फोकस हुँदो रहेछ। सरले भनेको
सरले भनेको कुरालाई रिलेट यदि हामीले गर्न सक्छौँ भने यो दुईटा प्रायोरिटी मध्ये एक्टिभ प्रायोरिटीमा हामीले बढी चाहिँ के गर्ने, हामीले मेसेजमा त जाने के गर्ने, फेसबुक चलाउने, मेसेज यताउति गर्ने गर्छौँ, जो कि त्यसलाई कम गरे पनि हुन्छ। त्यसो भएको हुनाले यो कुरा यहाँ पनि रिलेट गर्न सकिन्छ भन्न खोजेको मैले। त्यसै गरेर अरू सर म्याडमको केही छ कि यसमा? एउटा सानो मलाई लागेको कुरा है त। हजुर, यो टाइम म्यानेजमेन्ट चाहिँ यो नलेज म्यानेजमेन्टसँग पनि रिलेटेड छ कि? यदि नलेज म्यानेजमेन्ट राम्रो भयो भने टाइम म्यानेजमेन्ट चाहिँ अटोमेटिक त्यो म्यानेज हुन्छ कि जस्तो मेरो पर्सनल लिङ्क पर्सनल सही कुरा। That's why we call it requires common sense, not the theory भनेको यो हो। राइट, यो यसलाई भन्छ कमन सेन्स। यहाँ धेरै कुरा टाइम म्यानेजमेन्ट गर्नलाई धेरै डिग्री गर्नु पर्दैन भनेको अर्थ यो पनि हो। हजुर, यदि नलेज म्यानेजमेन्ट राम्रो छ भने अटोमेटिक टाइम म्यानेजमेन्ट चाहिँ भएर जान्छ। एकदम सही कुरा। प्लानिङ पनि हो कि सर? प्लानिङ पनि हो कि? प्लानिङ नगरेको गर्यो त म फोकसै गरेर यसो मैले त्यसमा प्लानिङमा मेरो एउटा टिप्स भन्नु छ, म त्यो सम्बन्धित ठाउँमै गएर भन्छु। प्लानिङ त म्यानेजरको त हट नै भयो नि होइन र? म्यानेजरल जबमा त प्लानिङ त सेन्ट्रल जब नै भयो। त्यसो भएको हुनाले प्लानिङलाई चाहिँ नि लेस इम्फेसिस दिने भने त कुरै आएन र हामीले चाहिँ नि के गर्छौँ त्यसलाई त्यति ध्यान दिँदैनौँ। हजुर सर, नेक्स्ट। चार्टमा आएको छ यो मैले प्री प्लान यहाँ पिकअप यहाँ चाहिँ नि प्री प्लानको कुरा आएछ, प्रायोरिटीको कुरा आयो, अनएक्सपेक्टेड इभेन्ट्सहरू हामीले यो टच गरिहाल्यौँ। ओके राइट, ओके। अब म यो सब एउटा हजुर दिलचर हजुर सर, यो टाइम म्यानेजमेन्ट जे भनिएको छ यसलाई रुटिन वर्क र टाइम म्यानेजमेन्ट एउटै हो कि यसलाई चाहिँ फरक ढङ्गले अथवा यो एउटा अर्कोसँग चाहिँ रिलेटेड हुन्छ भनेर कसरी बुझ्ने? यो रुटिन वर्कले चाहिँ बढी टाइम म्यानेजमेन्टलाई चाहिँ सपोर्ट गर्छ होइन? हजुर नै हो नै। टाइम म्यानेजमेन्ट भनेको रुटिन वर्क नै हो, तर हामीले फोकस कहाँ गर्ने, इम्फेसिस कहाँनिर दिने भन्ने कुरा आउँछ होला। हाम्रो टु डु लिस्ट तयार गर्नेदेखि लिएर त्यसलाई प्रायोरिटाइज गर्ने कुराहरू लिएर यो कुरामा हामी एकछिन पछि पनि छलफल गरौँला कि सर? हस् हस् हस्, थ्याङ्क यू। म यति छलफल गराएर म अगाडि गएँ। दिल सर, एउटा कुरो मेरो पनि समय व्यवस्थापन भने हामी चाहिँ के सम्झिन्छौँ भने समयलाई नै हाम्रो कन्ट्रोलमा लिएर गर्ने हो कि भन्छौँ, त्यसो होइन। हामीले वास्तवमा गिभन टाइममा हामी आफूले कसरी काम गर्छौँ भन्ने कुरा हो। यो यसो हेर्दाखेरि चाहिँ समयलाई नै कन्ट्रोलमा लिएर गरेर जस्तो देखिन्छ शब्दले, तर होइन। खास गरी चाहिँ समय त आफ्नो हिसाबमा गइरहेको हुन्छ, दौडिरहेको हुन्छ होइन। तर त्यो समयमा गिभन टाइमभित्र हामीले आफ्नो व्यवहार, आफ्नो कामलाई, आफ्नो जबलाई कसरी चाहिँ अब व्यवस्थित तरिकाले लाने हो, उपयोग गर्ने, म्याक्सिमम युटिलाइज गर्ने भन्ने कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यही नै हो। अब यो सरले धेरै कुराहरू भनिसक्नुभयो। अब यो प्लानिङ हुनु पर्यो, टु डु लिस्टहरू बनाउनु पर्यो, के गर्नु पर्यो। अब अननेसेसरी हामी चाहिँ टाइम वेस्टेज गर्छौँ। त्यसै गरी हाम्रो म्यानेजमेन्टमा त अब कुनै एउटा मान्छेसँग गफ गरेर धेरै म्यानेजरले त धेरै टाइम चाहिँ अननेसेसरी गफ गरेर कुराकानी गरेर त्यसरी बिताउँछ, कुराहरू पनि निक्लेको छ होइन। धेरै समय अघि पनि सरले कुरा गर्नुभयो, एउटा फाइल खोज्नुमा हाम्रो चाहिँ रेकर्ड म्यानेजमेन्ट सिस्टम नराम्रो भएको कारणले 80% टाइम चाहिँ हाम्रो त डकुमेन्ट्स खोज्नमै लाग्छ भन्छ। यस्तै कुराहरू चाहिँ वेस्टेज हुने चाहिँ थुप्रै कुराहरू पनि छन् र गिभन टाइमलाई हामीले कसरी म्यानेज गर्ने भन्ने नै टाइम म्यानेजमेन्ट हो भन्ने जस्तो लाग्छ। एकदम करेक्ट। र यो भन्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट भने पनि टाइमलाई त हामीले के म्यानेज गरेर 24 घन्टा 26 घन्टा गराउन सक्ने होइन, 22 घन्टा गराउन सक्ने होइन। 24 घन्टा हुन्छ। त्यो 24 घन्टामा आफूलाई चाहिँ नि प्रायोरिटीमा राखेको कामलाई बेस्ट पर्फर्म कसरी गर्ने भन्ने त्यहाँ ट्रिक्स र टेक्निकहरू अलिकति चाहिँ कमन सेन्स चाहिँ युज गर्नुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। अल्दो वी हेभ बिन सेइङ टाइम म्यानेजमेन्ट टाइम एन्ड अगेन एन्ड अगेन। यो सरले भनेको एक्ज्याक्टली यो चाहिँ नि करेक्ट हो।
र यसरी हामी हाम्रो आफ्नो अनुभवबाट टाइम म्यानेजमेन्टको प्रब्लम पोटेन्सियल प्रब्लम आइडेन्टिफाई गर्दै भने लामो लिस्ट हुँदो रहेछ। मैले करिब 4 दर्जन जति चाहिँ नि यो टाइम म्यानेजमेन्टको प्रब्लम लिस्ट आउट गर्न सकिँदो रहेछ, अथवा अरू पनि बढी पनि सकिन्छ होला टाइम छलफल गऱ्यो भने। त्यसमध्येमा मैले 2-4 कि ज्यादा इम्पोर्टेन्ट त सबै हुन सक्लान्, तर चाहिँ नि हाम्रो म्यानेजमेन्ट पोइन्ट भ्यूबाट अलि इम्पोर्टेन्ट कुन होला त भनेर मैले चाहिँ नि यहाँ यसो सरहरूसँग मेडमसँग यहाँ मैले सेयर गर्न खोजेको हो। र पुवर लिसनिङ सबभन्दा हाम्रो टाइम म्यानेजमेन्टको प्रब्लम भनेको के हो भनेर भन्दाखेरि अब हामी यसमा लार्जली सहमत पनि हुन्छौँ होला कि यो पुवर यो लिसनिङ हाम्रो यति पुवर छ कि अब यहाँ चाहिँ धेरै उदाहरण पनि यहाँ दिन सकिएला, तर अब त्यति एप्रोप्रिएट नहोला। हाम्रो लिसनिङको कारणले गर्दाखेरि धेरै टाइम लस भएको हुन्छ, तर हामी एवर चाहिँ त्यसमा हुँदैन। मैले त्यो चाहिँ नि निवेदन गर्न खोजेको हो। त्यस्तै गरेर हामीले चाहिँ नि यो पर्सेप्सुअल डिफ्रेन्सेस भनेर भन्छौँ नि, हामीले भन्न खोजेको कुरा एउटा बुझ्दिनेले अर्को बुझ्यो परे पश्चात हिसाबले सक्छौँ भने चाहिँ नि त्यो त्यसो भएको हुनाले यो पर्सेप्सुअल डिफ्रेन्सको कुरालाई एकैछिन मैले यसलाई पुरा यसको इक्जाम्पल दिन खोजेको थिएँ मैले। यो फिगर डिस्प्ले भएछ हजुर? छ। ओके, लेट मी क्विकली समराइज दिस। व्हाट इज दिस? यो भनौँ न हामी म्यानेजरले हाम्रो टिम मेम्बरसँग काम गर्दा वा अरू कर्मचारीसँग काम गर्दा, कलेज स्कुलमा चाहिँ नि लेक्चरले चाहिँ स्टुडेन्टसँग डिल गर्दाखेरि हामीलाई के लाग्यो भने हामी एज ए बिङ अ म्याच्योर चाहिँ प्रोफेसनल हामीले यो कुरा चाहिँ नि हामीले यो पर्सपेक्टिभबाट डेलिभरी गर्न खोजेका हौँ, तर भइदिन्छ के त हाम्रो स्टुडेन्टले अथवा हाम्रो टिम मेम्बरले यसलाई कसरी बुझिदिन्छ त भनेर भन्दाखेरि यसरी बुझिदिन्छ। भन्दाखेरि यहाँ त हाम्रो पर्सपेक्टिभ नै फरक पर्यो। त्यसो भएको हुनाले यो डिफ्रेन्सेस इन अन्डरस्ट्यान्डिङ भनेको हाम्रो पर्सेप्चुअल डिफ्रेन्सले गर्दाखेरि पनि यो हामीले डेलिभरी कुरा बुझेन, सर हामीलाई यो त बुझेनौँ, अथवा सर आई डोन्ट नो हाउ टु डु इट भनेर फेरि हाम्रो चाहिँ टिम मेम्बर आइदियो भने त त्यो त्यहाँ त टाइम त त्यो डबलले जाने भयो। त्यसो भएको हुनाले यो उसमा यो पर्सेप्चुअल डिफ्रेन्सले पनि हाम्रो यो टाइम म्यानेजमेन्टको लागि चाहिँ धेरै रोल खेलेको हुन्छ हामीले भन्ने कुरा एउटा आएको हो। ल्याक अफ प्राक्टिसन स्किल, यो त हामीले धेरै छलफल पनि गऱ्यौँ यसमा। यो जीवनको लक्ष्य र प्रायोरिटाइजेसन कसरी निर्धारण गर्ने भन्नेमा हामीले सेसनै हामीले विगतमा चलायौँ। अब यो त यही कारणले गर्दाखेरि हाम्रो त प्रोएक्टिभ र रिएक्टिभ प्रायोरिटिजलाई छुट्याउन नसकेको हुनाले कुन चाहिँ अर्जेन्ट कुन चाहिँ इम्पोर्टेन्ट भन्ने जबलाई चाहिँ इक्वेट गर्न नसकेको हुनाले हामीले चाहिँ धेरै पछाडि परियो। यो प्रायोरिटाइजेसन स्किलको पनि हामीसँग धेरै कुराहरू कमी हुँदो रहेछ। त्यस्तै गरेर देयर आर सो मेनी पोइन्ट्स। द लास्ट बट नट द लिस्ट अर्को एउटा के हो भनेर भन्दाखेरि वी डोन्ट, हामीले कहिले काहीँ चाहिँ नि यो बढी सोसलाइजेसन बढी राम्रो मान्छे बन्नलाई के भन्छ भन्दाखेरि वी कान्ट से नो। यो हुने नहुने कुरालाई प्रष्टसँग चाहिँ यो हुन्छ यस्तो कारणले गरेर जानुस्, यो हुँदैन यो कारणले गर्दाखेरि यो नियमले मिल्दैन भनेर हामीले भन्दैनौँ। त्यसो भएको हुनाले मैले एउटा नाम लिन हुने हो कि नहुने हो कसो, मैले ड्यु रेस्पेक्ट मैले एउटा इक्जाम्पल लिएँ। यो काठमाडौँ युनिभर्सिटीको पूर्व भिसी सुरेश राज शर्मा हुनुहुन्थ्यो। उहाँसँग डिल गर्दाखेरि उहाँको चाहिँ नि मोस्ट अफ द टाइम चाहिँ नि पब्लिक रिलेसनमै गयो। किन गयो भनेर भन्दाखेरि जो मान्छे जान्छ उहाँका जाने भनेको कलेजको चाहिँ स्वीकृति लिनलाई हो। उहाँले नो भन्दै नभन्ने, घुमाइ फिराइकन कुरा गरेर हेरौँला विचार गरौँला यसलाई सल्लाह गरौँला भनेपछि त मान्छेलाई आश लाग्ने भयो। आज पनि धाएको छ, भोलि पनि धाएको छ, पर्सि पनि धाएको छ। उहाँको टाइम चाहिँ नि यो पब्लिक रिलेसनमा डिल गर्दै धेरै गएको। म आफै त्यसको युजर भएको हुनाले मैले त्यो दिएको हो। भन्नाले यदि अलिकति इफेक्टिभ हुने हो भने हामीले यो टाइम पनि के गर्नुपर्छ, हामीले चाहिँ गर्न सक्नुपर्छ। यसको त झन् यसमा त दुईटा इफेक्ट पर्ने भयो, आफ्नो टाइम पनि अर्को जाने भयो नि।
अर्का आफ्नो त गयो अर्का खतरा कुरो रे गर्नु त तपाईहरु है संसारमा भएको देखिएको छ सर यो भिजुअल देखिएको छ कम्युनिटीकै टाइम जान्छ देखिएको छ सर म पावर पोइन्ट मात्रै होइन त सर भिजुअल देख्नु भयो अगाडि गए हुन्छ म अगाडि जाउँ हुन्छ ओके सर त्यसो भएदेखि त्यो समस्यालाई कसरी समाधान गर्न सक्यो भने हाम्रो टाइम भन्नेको मतलब हाम्रो एक्टिभिटिज गिभन टाइममा चाहिँ कसरी प्रुडेन्टली अथवा इफेक्टली युज गर्न सकिन्छ भन्ने कुरामा हामी एकैछिन छलफल गरौँ। नम्बर 1 त यसको प्रिन्सिपलै भनौँ यो टाइम म्यानेजमेन्टकै प्रिन्सिपलकै रूपमा पनि यसलाई लिइन्छ प्रायोरिटाइजेसन वर्क भन्छ। अब यो अर्जेन्सी र इम्पोर्टेन्सको आधारमा गर्ने कुरा भइहाल्यो। वी सुड नो आवर प्रोडक्टिभिटी साइकल। हामी सबैको एउटै टाइम चाहिँ प्रोडक्टिभिटी हुँदैन। फेरि पनि डिस्टर्बेन्स आयो है। सुवर्णजी हेलो हजुर मैले म्यानेज गर्दिए सर म्यानेज गरिदिरहेको छु सरले चाहिँ नि प्रोडक्टिभिटी साइकल किनभने कोही मान्छे मर्निङमा एक्टिभ हुन्छ कोही डेमा हुन्छ कोही आफ्टरनुनमा हुन्छ त्यो अब यो क्वाइट आवरको पनि चाहिन्छ। त्यसो भएको हुनाले यहाँ हामीले एक्सर्साइज गरेको भएदेखि हामी इन्डिभिजुअल हामी मर्निङ एक्टिभ हो कि डेमा इफेक्टिभ हुने हो कि आफ्टरनुनमा हो भन्ने कुरा हाम्रो प्रोफाइल थाहा हुन्थ्यो। अब त्यो जुन चाहिँ हामीले आज गर्न सकेनौँ त्यहाँबाट थाहा हुन्छ मात्रै भन्ने सक्ने भइयो। त्यो थाहा पाइसकेपछि अनि त्यसलाई चाहिँ नि हामीले भ्यालु एड गर्ने चाहिँ नि उसमा राख्ने हो सेड्युलमा राख्ने हो। मोनिटरिङ एक्टिभिटिज अब हामीले चाहिँ प्लान मात्रै गरेर प्रायोरिटाइजेसनमा राखेर मात्र 1 2 3 4 गरेर त भएन त्यसलाई मोनिटरिङ पनि गर्नु पर्यो। त्यसको चाहिँ आफ्नो इम्पोर्टेन्स र आफ्नै चाहिँ नि उद्देश्य हुन्छ मोनिटरिङको इभ्यालुएसनको। सबभन्दा ठुलो कुरो त सेल्फ डिसिप्लिन टाइम म्यानेजमेन्टको अरू चाहिँ कमन सेन्स भने जस्तै सबभन्दा ठुलो कुरो चाहिँ सेल्फ डिसिप्लिन हो। फर इक्जाम्पल हामी भनौँ न हामीसँग काम गर्ने कोही टिम मेम्बरहरू 15 मिनट 10 मिनट सधैँभरि लेट आउनुहुन्छ अफिस भने उहाँले केही पनि गर्नु पर्दैन। उहाँले बिहान 6 बजे उठ्नुहुन्छ भने 5:45 उठ्यो भने सम्पूर्ण कुरा चाहिँ सल्भ हुन्छ। भनेको मतलब सेल्फ डिसिप्लिनबाट धेरै कुराहरू हामीले टाइमलाई चाहिँ इफेक्टिभ म्यानेजमेन्ट गर्न सक्छौँ भन्न खोजेको। फ्लेक्सिबिलिटी टाइममा अर्को एउटा चाहिँ नि इफेक्टिभ हुने तरिका के हो भन्दाखेरि यो रिजिड वेबाट अब सम्भवै छैन यसमा छलफल गर्नै परेन। त्यो टाइममा हाम्रो चाहिने सेड्युलमा राख्नु जरुरी हुन्छ भनेर भन्छौँ। त्यसै गरेर नट ब्लेमिङ अदर्स हाम्रो के भने मैले त गर्न खोजेको सर यो यसले यो कारणले गर्दा मैले गर्न सकेन भने त्यो चाहिने के भन्छ यो छुट त्यो हाम्रो प्रवृत्ति छ नि अरूलाई ब्लेम गर्ने त्यो एउटा चाहिन्छ त्यसलाई हटाउनु अति छ। अब ध्रुवजीले भनेको कुराहरू यहाँ डिटेलमा आउलान् मैले अब त्यसमा धेरै डिल गरिनँ। त्यसो भएदेखि हाम्रो टप टाइम वेस्टर के हुन् त भनेर भन्दाखेरि एमङ अदर्स हाम्रो भनौँ न यहाँ दर्जन्सहरू लिस्टमा होलान् र मैले फोकस गर्न खोजेको सबभन्दा ठुलो पोइन्ट के हो भन्दाखेरि पुवर लिसनिङ स्किल हो। यति पुवर लिसनिङ स्किल छ हाम्रो सब्स्टेन्सियल टाइम चाहिँ यहाँ जान्छ। यो अब यसलाई धेरै व्याख्या गरिराख्न जरुरी नहोला। अब देयर आर सो मेनी पोइन्ट्स सो मेनी। अब मैले चाहिँ नि अब यो हामीलाई कतिपय कुराहरू त हामीलाई यो गरी भएकै कुराहरू छ कतिपय कुराहरू हामीले त्यति फोकस नगरेको पनि हुनसक्छ। अब टु मेनी मिटिङ्स विथ लिटल आउटकम्स यो हामीले सबैले भोगेको चाहिँ कुराहरू हो। यो ल्याक अफ फ्याक्ट्स एन्ड डिसिजन कुरा गरे सूचना पनि छैन डिसिजन गर्न सक्ने कुनै आधारै छैन। त्यसको के अर्थ लाग्यो त भन्ने कुरा आयो। अर्को ल्याक अफ प्रायोरिटाइजिङ एन्ड प्लानिङ। मैले यहाँनिर यो प्रायोरिटाइजिङ र यो प्लानिङको बारेमा एउटा सानो चाहिँ नि एउटा उदाहरण दिन चाहेँ। मेरो आवाज त सुनिरहेको छ नि होइन सर? यो हामी म्यानेजरियल कन्टेक्स्टमा हामी जस्तो म्याच्योर म्यानेजरको लागि यो वर्कको प्रायोरिटाइजेसन र प्लानिङ किन आवश्यक छ भन्ने कुरामा एकचोटि चाहिँ नि धेरै चाहिँ नि यो साइन्टिस्टहरू अल्बर्ट लगायत सम्पूर्ण देशका साइन्टिस्टहरू जुटेर एउटा छलफल के गरेछन् भन्दाखेरि यो हाम्रो बसेको संसारमा एउटा क्राइसिस आयो मानिलिउँ त्यो क्राइसिसलाई म्यानेज गर्नको लागि के गर्न पर्ला त भनेर साइन्टिस्टको त्यो माझमा यो प्रश्न राखियो।
अनि अब सबै साइन्टिस्टले आफ्ना आफ्ना थ्योरी लगाए, आफ्ना आफ्ना चाहिँ टेक्निकहरू लगाए, सबै गरे। अनि लास्टमा चाहिँ नि अल्बर्ट आइन्स्टाइनको चाहिँ पालो आएछ र मोडरेटरले सोध्नु भएछ, आइन्स्टाइन व्हाट डु यु डु इन म्यानेज, यो क्राइसिस म्यानेज गर्नको लागि तिमीले के गर्छ भन्दा उहाँले के भन्नुभएछ भन्दाखेरि आई विल प्लान इन 55 मिनट्स एन्ड इम्प्लिमेन्ट इन 5 मिनट्स भनेर भन्नुभएछ अल्बर्ट आइन्स्टाइनले। यसबाट पनि प्रश्न हुन्छ कि यो प्लानिङ भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा। वेयरएज हाम्रो कन्टेक्स्टमा हामीले के गर्छौँ भन्दाखेरि प्लानिङ 5 मिनट 10 मिनट गर्ने, अनि 50 मिनट जति 55 मिनट चाहिँ नि इम्प्लिमेन्ट गर्ने भने यो पनि भयो गराइन्छ, यो पनि पुगेन छ, यो पनि होइन रहेछ भनेको छ, ब्याक आएको छ गएको छ, हाम्रो कोरोना म्यानेज गरे जस्तै भन्नाले यो प्लानिङको चाहिँ नि यति इम्पोर्टेन्ट छ भन्न चाहिँ खोजिएको हो। अब यस्तै गरेर अरू अरू पोइन्ट पनि अरू छन्, मैले त्यति डिटेलमा गइनँ बिकज अफ टाइम कन्स्ट्रेन्ट। यो उसमा सरले भन्नुभयो हाम्रो यो उसको डकुमेन्टेसन र उसको लागि त कुरा आइहाल्यो। अनि यो अथोरिटी रेस्पोन्सिबिलिटीको बारेमा पनि धेरै कुराहरू अब हामीले आफै पनि अनुभव गरेका हौँ। कतिपय कुराहरू लगाएको काम गर्ने भनेर भनेको हुन्छ, अब कुन चाहिँ लगाएको काम आफ्नो अथोरिटी रेस्पोन्सिबिलिटी पर्ने हो अथवा आफू चाहिँ जवाबदेही हुनुपर्ने हो, कुन चाहिँ होइन होला भनेर मान्छेले के गर्छौँ, यो नगर्दा पनि त हुन्छ होला नि भनेर टिप्पणी उठाउँदै माथि पठाउँदै गर्ने चलन पनि छ। त्यसले पनि ज्यादै टाइम चाहिँ लस गर्छ। त्यस्तै गरेर टु मेनी टेलिफोन कल्स, सोसलाइजेसन हुनु जरुरी छ, तर ओभर सोसलाइजेसन हुनु चाहिँ नि यो हाम्रो इफेक्टिभ पर्फर्मर अथवा गुड म्यानेजर हुनको लागि त्यति चाहिँ नि लाभदायक चाहिँ होइन। नो सेल्फ डिसिप्लिन, हामी माथि भन्यौँ नि, हामीले कुरा गर्छौँ के भने एउटा साधारण उदाहरण हेर्नुहोस्, म त प्रोफेसनल हो भनेर फुइ छाट्ने, तर उहाँ चाहिँ कहिले पनि मिटिङमा टाइममा आउनुहुन्न, जहिले पनि लेट आउनुहुन्छ। यो त हामी सबैले भोगेकै कुराहरू हो, सबैले भोगेको हो। भन्दाखेरि के भन्ने भने ल म अझ जस्तो हो र मलाई त्यो नगर्नु, म त प्रोफेसनल हुँ, अरू कुरा म जान्दिनँ भन्ने। तर उहाँले नै बोलाएको मिटिङमा उहाँ टाइममा कहिले पनि नआउने। अब यदा कदा यो अप्सन बाहेक यो चाहिँ हामीले सबैले भोगेको हुनाले मैले यसमा खालि यो पोइन्ट मात्रै उठाएँ, यसमा पनि म डिटेलमा गइनँ। त्यस्तै गरेर अरू पोइन्ट पनि छन्। अब यो ल्याक अफ डेलिगेसन त भइहाल्यो। यसमा मैले एउटा ल्याक अफ डेलिगेसनमा मैले भन्न खोजेको एउटा पोइन्ट के हो भनेर भन्दाखेरि हामीलाई कस्तो लाग्ने भनेर भन्दाखेरि मैले गरेँ भने यो काम पर्फेक्ट गर्छु र मैले यसो क्रेडिट पाउँछु, तर अरूले गर्न दियो भने बिगाऱ्यो भने त मेरो चाहिँ नि छवि राम्रो हुँदैन भनेर सकोस् नसकोस्, भ्याओस् नभ्याओस्, उसको स्किल टेक्नोलोजीमा एक्वाइन्ट होस् नहोस् सबै आफै गर्न चाहिँ चाहने, त्यो होल्डिङ गरेर राख्ने कि डेलिगेट नगर्ने। त्यो कहिले इफेक्टिभ हुन्छ? म्यानेजरको काम भनेको त आफ्नो टिम मेम्बरलाई म्याक्सिमम इन्भल्भ गरेर आफूले हार्मोनाइज गरेर त्यसलाई इन्ट्रिग्रेट गरेर आफ्नो हायर लेभलको पर्फर्मेन्सको सो गर्नुपर्ने हो त उहाँले त। त्यो कुरा नजानेको हुनाले हामीले टाइम बेकारमा हामीले खेला फालिराखेका हुन्छौँ। यसमा पनि हामी यो हुन जरुरी छ भनेर मैले खालि यति मात्र कुरा गरेँ। अरू पोइन्ट त मैले यहाँ भिजुअल देखिएकै होला, मैले त्यति गरिनँ। त्यसो भएदेखि अब यो टाइम वेस्टेको कुरा भयो। टाइम सेभको कुरा छ। टाइम सेभ पनि अब हामीले आउटसाइड अफिस र घरमा, अब आउटसाइड अफिस भनेको घरमा भयो, अब उसमा भनेको अफिसमा भनेको अफिसमा भयो। अब अफिसभन्दा बाहिर पनि हामीले घरदेखि बाहिर पनि धेरै कुरामा हामीले टाइम चाहिँ खेर फालिरहेका हुन्छौँ। फर इक्जाम्पल दिज आर सम अफ द फ्याक्टर्स पोइन्ट्स हामीले चाहिँ अननेसेसरी टाइम चाहिँ हामीले के गरेका हुन्छौँ, फालिरहेका हुन्छौँ, जो हामीले वी कुड सेभ ए लट अफ टाइम अन दिस। यदि हामीले एउटा टाइम प्लानरको मात्रै सहायक लियौँ अथवा एउटा डायरी मेन्टेन, अहिले त हाम्रो मोबाइल यो उसमा चाहिँ नि यो कम्प्युटरको एज छ, मोबाइल छ, यहाँ त स्मार्ट के कुरा आएको हुनाले सबै सम्भव छ, अहिले सम्भव छ।
अलिकति मेहनत गर्ने हो भने एकदमै चाहिँ नि अब मिटिङ गर्नु पर्यो, सर बोलाइदियो, कतिजनाले रेस्पोन्स गर्यो, कतिजनाले आउँछु भनेको छ, कतिजनाले आउँछ भनेको छैन भनेर यहीँ एकछिनमा डिस्प्ले गर्छ, आउँछ। फलोअप गर्नुको लागि एउटा थिच्दै पुग्छ, त्यो जतिजना भए पनि त्यहाँ हरेकलाई फोन गर्नु परेन। तर सो मेनी टेक्निक्स है, त्यतापट्टि जाने कुरा भएन। र यसरी चाहिँ नि हामीले यही पोइन्टबाट हामीले चाहिँ नि टाइम सेभ गर्न सक्छौँ भनेको। अझ हुनु त हो अब कामै नभएर होला, कोरोनाको समयमा त बिहान उठेदेखि बेलुका नसुतेसम्म त्यही न्युज हेरै सुनै गरेको छ। त्यो त त्यही दोहोऱ्याउनु त हो नि। एउटा चाहिँ त्यही हाम्रो जागेश्वर डाक्टर साहबले चाहिँ नि आज यदि थपियो भन्ने बाहेक त त्यहाँ त अरू कुरा नयाँ त हुँदैन नि। त्यो त दिनको एकचोटि सुने भइगयो नि। त्यसो भएको हुनाले हामीले अननेसेसरी यस्ता कुरामा पनि टाइम चाहिँ वेस्ट गरेका हुन्छौँ, जो हामीले चाहिँ सेभ गर्न सक्थ्यौँ अथवा हामी त्यसलाई इफेक्टली युज गर्न सक्थ्यौँ भन्ने कुराहरू आए। मैले त फटाफट गएँ क्या अरे। अब अफिसको कुरामा त मैले धेरै कुरा गरिनँ। यति 3 किसिमको हामीले फाइल अथवा ड्रयल हामीले मेन्टेन गर्न सक्यौँ भने प्रायोरिटाइजेसको, अब एउटा ब्लू अथवा ग्रिन, येल्लो, रेड अथवा के हुन्छ, एउटा 3 किसिमको चाहिँ नि ड्रयल अथवा फाइल अथवा रिङ फाइलै हुन्छ। त्यस्तो चाहिँ नि डेभलप गर्न सक्यो भने असाध्यै प्रभावकारी हुन्छ। जस्तो ए भनेको डु नाउ भनेको ए फाइलमा राख्ने, कलर के दिने हो। बी भनेको डु सुन, इम्पोर्टेन्ट छ तर चाहिँ नि ए भन्दा लेस इम्पोर्टेन्ट छ र अर्जेन्ट पनि लेस छ, त्यसलाई बीमा राख्ने। डु लेटर भनेको प्लान गरेर गर्न सक्ने जति कामहरू सीमा मात्रै, यति मात्रै व्यवस्थित गर्न सक्यौँ भने हामी निकै चाहिँ प्रभावकारी हुन्छौँ भने यो त हामी प्र्याक्टिसबाट पनि हामीले अनुभव गरेको कुराहरू। कतिपय कुराहरू यो कुरा त हामीलाई थाहा नभएर नगरे त होइन नि, यो त थाहा छ तर वी डोन्ट डु दिस। यो मात्रै मैले भन्न खोजेको हो। यस्तै गरेर अरू पोइन्ट पनि छ इफेक्टिभ हुनको लागि। अब अस्ति एकजना सरले उठाउनु भएको थियो, हामी के गर्छौँ, यसो गऱ्यो आधी सिधै लागेको काम च्याप्प छोडेर, कुकुरले हड्डी छोडेर हामी अर्कोतिर लाग्छौँ र भोलि त्यो काम गर्नु पर्यो भने के हुन्छ, आज दिएको टाइम चाहिँ नि त्यो सबै वेस्टेज हुन्छ। किन त्यो सुरुबाट फेरि नगरिकन त्यो काम फच्याउँदैन। त्यसो भएको हुनाले वी सुड नेभर टच ए पेपर। हामी एकचोटि लिएर त्यसलाई इन हुन्छ भने त्यसलाई भरिसके एउटा टुङ्गो पुऱ्याएर छोड्नु असाध्यै बुद्धिमत्ता हुन्छ। त्यसरी टाइम पनि सेभ गर्न सकिन्छ भन्ने हो। यो प्र्याक्टिसमा भर पर्छ। अब व्यस्त म्यानेजरहरूले ग्रुप एपोइन्टमेन्टको चाहिँ नि ग्रुप लिनुपर्छ। इन्डिभिजुअललाई दिनुको सट्टा सेम नेचरको इस्यु, सेम नेचरको डिमान्ड, सेम नेचरको चाहिँ रिक्वेस्ट, सेम नेचरको चाहिँ कम्प्लेन आएको छ भने ग्रुपमा डिल गर्दा भइहाल्छ। त्यसलाई जस्तै 80-20कै प्रिन्सिपल लगाउँदाखेरि पनि हुन्छ। त्यसरी चाहिँ टाइम सेभ गर्न सकिन्छ। देयर आर सो मेनी पोइन्ट्स। यस्तै गरेर हामीले गर्न सकौँला। मैले यो खालि देखाएर मात्रै म अगाडि जाने भएँ अहिले। अब धेरै टाइम त मैले लिनु भएन, एकछिन छलफल पनि गर्नु पर्ला, मैले अवसर पनि खानुपर्ने छ र मैले क्विकली 2-4 पोइन्टबाट मैले समराइज गरेँ। We should remember that the important the time saver is planning. प्लानिङलाई कहिले पनि हामीले चाहिँ नि मिनिमाइज गर्न भएन, त्यसलाई हरेक एकदमै फोकस गरेर राख्नु पर्यो। र अरू कुरा भनेको त हामी माथि पनि कुरा टच गरेका छौँ, यहाँ खालि इम्फासिस मात्र दिएको कुराहरू हो। यी कुराहरू प्रशस्त यहाँहरू छन्। अरू पोइन्ट पनि यति मात्रै होइन, धेरै अरू पोइन्ट पनि हुन सक्लान्। तर धेरै कुरा थाहा पाएर बस्नुभन्दा थोरै कुरा थाहा पाएर त्यसलाई इम्प्लिमेन्ट गर्यो अथवा चाहिँ त्यसलाई सेल्फ डिसिप्लिन वेबाट अगाडि गयो भने टाइम म्यानेजमेन्टको लागि धेरै चाहिँ सजिलो हुन्छ भन्ने मेरो पनि आफ्नो पनि अनुभव छ। म त्यति मात्रै भन्न खोजेँ। यसलाई सेयर गर्नु पर्यो, सेयर गरौँला। यो कुरा माथि नै हामीले चाहिँ नि गर्न खोजिया छौँ। र मैले लास्टबाट त्यसो भएदेखि यो प्रायोरिटाइजेसन स्किलमा हामी विक हो भने मानिलियो एकैछिन हाम्रो त्यो काम ज्यादै अर्जेन्ट पनि छ, असाध्यै इम्पोर्टेन्ट पनि छ भने त्यसलाई के गर्नु पर्ला त? यसो मलाई आइडिया पाउँ न, यहाँ के गरौँ, यहाँ यसलाई के गर्दा बेस्ट हुन्छ यो यस्तो अवस्थामा? हेलो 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 हजुर भन्नु त सुनिरहेको छ? हजुर हजुर टाइम इज द
मोस्ट टाइम भन्ने हजुर अहिले यो मेरो स्क्रिन डिस्प्ले भएको छ हजुर यो गोलुलाई मैले यो हाम्रो मानिलिउँ एकछिन काम ज्यादै अर्जेन्ट पनि छ र इम्पोर्टेन्ट पनि छ भने हामीले के गर्नु पर्यो त पहिला गर्नु पर्यो भनेको मतलब अर्जेन्टलाई पहिला गर्नु पर्यो हैन अर्जेन्टलाई पहिला इम्पोर्टेन्ट डु इट इमिडिएटली पहिला गर्नु पर्यो भनेको मतलब त्यो काम इमिडिएटली गर्नु पर्यो त्यस्तो काम के हुन सक्छ नि त उदाहरणको लागि भन्दाखेरि क्राइसिस म्यानेजमेन्ट हुन सक्छ प्रेसिङ प्रब्लम्स डेडलाइन मिटिङका कुराहरू हुन सक्छ प्रोजेक्टको मिटिङ रिपोर्ट्स र आदिका कुराहरू इम्पोर्टेन्सको आधारमा डिसिजन गर्नुपर्ने रहेछ भने त त्यो रिपोर्ट र मिटिङको आउटपुट त तुरुन्तै त्यसलाई प्रोड्युस गर्नु पर्यो अदरवाइज त्यहाँ कुरेर बसिराखेको हुन्छ यस्ता कुराहरूलाई अर्जेन्ट गर्नुपर्ने भनेको मतलब डु इट इमिडिएटली तुरुन्तै गर्नु पर्यो भनेको डु इट इमिडिएटली यस्ता नेचरका कामलाई हामीले यसरी प्रायोरिटीमा राख्न सकिन्छ न फर्दर हाम्रो काम चाहिँ असाध्यै इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन फर इक्जाम्पल हाम्रो युनिभर्सिटीबाट त्यो ओरिजिनल सर्टिफिकेट नलिने हामी धेरैजना छौँ होला त्यो चाहिँ नि के भयो त त्यति इम्पोर्टेन्ट डकुमेन्ट हामीले अर्जेन्ट त ठानेर रहन्छौँ मैले हायर डिग्री गर्दाको लागि आवश्यक परेर मैले चाहिँ नि ट्युबाट चाहिँ नि त्यो सक्कली के हो त्यो पाउँदो रहेछ त्यो चाहिँ लिएर आएको त्यस्तै जस्तो यहाँ हेर्नु त अर्जेन्ट हुन्छ के अरे अर्जेन्ट छैन तर ज्यादै इम्पोर्टेन्ट छ हाम्रो चाहिँ नि सर्टिफिकेट जस्तो नागरिकता जस्तो यसलाई यस्तो कुरालाई के गर्नु पर्यो त हामीले प्लानिङ गर्नु पर्यो सर कहिले चाहिन्छ हजुर एक्ज्याक्टली यसलाई के गर्नु पर्यो प्लान टु डु इट हाम्रो डिस्कसन अब यहाँ प्लानिङमा यहाँ आउनु पर्यो राइट मैले टाइम फेरि लिन त्यस्तै गरेर हाम्रो काम चाहिँ असाध्यै अर्जेन्ट छ तर नट इम्पोर्टेन्ट त्यस्तो कामलाई के गर्नु पर्यो होला अर्जेन्ट छ फेरि असाध्यै तर इम्पोर्टेन्ट छैन जस्तो बिजुलीको धारा पानीको बिल तिर्ने भन्छौँ नि त्यो 7 दिनमा नतिरे त्यहाँ फाइन लाग्छ त्यो के गर्छ भन्छ त्यो अर्जेन्ट भयो तर त हाम्रो लागि त त्यो के इम्पोर्टेन्ट तिर्न नपाए हुन्थ्यो नि त्यो हुँदैन त्यसलाई के गर्ने डेलिगेट गर्ने अरूलाई एक्ज्याक्टली भरिसक्दा त्यसलाई चाहिँ गर्न नपाए भनेर भन्ने हो अथवा चाहिँ त्यसलाई एक्सप्लेन गरेर अरूलाई चाहिँ इन्भल्भ गरेर भए पनि हामीले चाहिँ त्यो काम गर्न सक्नुपर्छ भनेर भन्ने कुरा हो लास्ट बट द नट लिस्ट हाम्रो चाहिँ नि काम असाध्यै अर्जेन्ट पनि छैन एकदमै इम्पोर्टेन्ट पनि छैन नट इम्पोर्टेन्ट नट अर्जेन्ट यस्तो केसमा फर इक्जाम्पल यो हामी कहाँ कहिले काहीँ चन्दा माग्न आउनुहुन्छ नि त्यो चन्दा माग्न आउने काम हाम्रो लागि चाहिँ त्यो इम्पोर्टेन्ट पनि होइन हाम्रो चाहिँ त्यो अर्जेन्ट पनि होइन तर डिल गर्नु एज ए म्यानेजर त डिल गर्नु पर्यो त्यस्तोलाई के गर्ने कुन चाहिँ टेक्निक लगाउने उसको लागि त अर्जेन्सी उसको अर्जेन्सी कस्तो त्यो जज गर्नु पर्यो नि त जज गर्नु पर्यो एज ए हाम्रो पोइन्ट अफ भ्यूबाट हामी डिसिजन गर्ने त हामी म्यानेजर हो त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो यसमा भन्नु पर्यो हजुर अब स्केप गर्नु पर्यो यसमा चाहिँ भरिसक यस्तो कामलाई सकेसम्म चाहिँ नि यसलाई रेजिस्ट गर्न चाहिँ नि म्यानेजरल पोइन्ट भ्यूबाट उत्तम हुन्छ तर सिचुएसन त्यस्तो इजी हुँदैन जहिले तहिले रोक्न सकिने रेजिस्ट गर्न सक्ने खालको हुँदैन त्यसो भएको हुनाले हजुर यसमा एउटा कुरो के हुन्छ भने नि त्यो चन्दा माग्न आउने चाहिँ कस्तो मान्छे हो भन्नेले बडो डिटर्मिन गर्छ त्यसको त्यो कतिको खतरा छ भनेर त्यसलाई टाइम दिनुपर्ने हुन्छ स्केप गर्ने मिल्दैन त्यसलाई अहिले स्केप गर्दा त्यसलाई आज गर्यो भने भविष्यमा त्यसले लामो आफ्नो समय खाइरहन्छ नचाहिने कुरोमा टेन्सन गराउँछ फोन गरिरहन्छ धम्क्याइरहन्छ अब देख्लास् भन्छ बाटोमा हिँड्लास् भन्छ अनेक भन्छ नि देखाइदिन्छु भन्छ सही कुरा हो त्यस्तो कुराहरू हुन्छ यसलाई चाहिँ हामीले भरिसके के हो भने त्यसलाई पोस्टपोन गर्न पाएर रेजिस्ट गर्नलाई किन त्यसले त्यो पल्क्यो भने त्यसलाई के गर्ने भयो बारम्बार चाहिँ आएर डिस्टर्ब गर्ने र हामीले टाइम वेस्टिङ गर्ने भयो उसको साइकोलोजी अब कसो के भयो मैले अब यो हाम्रो नेचर अनुसार चाहिँ त्यति इन्ट्र्याक्ट हुन सकेन उसको साइकोलोजी बुझ्नु पर्यो हजुर टाइमको हिसाब किताबले हामी धेरै टाइम नलिउँ होला मैले सरसर्टै कोही कुराहरू मिलाएर कोही कुरा चाहिँ त्यसै अगाडि पछाडि गरेर चाहिँ साथीहरूसँग राखेँ अब केही कुरा छ भने यसो सेयर गर्नु पर्ला
सुवर्णजी अब अगाडि चाहिँ नि सुवर्णजीले हेल्प गर्नु पर्ला। ल हस्, हाम्रो डाक्टर साहब नवरा डाक्टर साहबले बोल्न खोज्नु भएको छ। डाक्टर साहब हजुरले लु यसलाई लिइहाल्नु अब सर। सुवर्ण डाक्टर साहब म हजुरको यहाँहरुको म 3-4 मिनेट जति समय लिन्छु। मलाई दिल सरले एकचोटि हजुरले स्क्रिन अफ गरिदिनुस् त हजुरको। हजुरले शेयर स्क्रिन बन्द गरिदिनुस् त। बन्द भयो कि? भएको छैन। तल शेयर स्क्रिन लाए। सरले एकदम राम्रो प्रस्तुति मलाई दिल सरको मैले 2-4 वटा कुरा नोट गरेको थिएँ। धेरै लामो हामीसँग टाइम छैन। त्यसमा यहाँले उदाहरणहरू यहाँको चाहिँ नि त्यो थ्योरिटिकल एस्पेक्ट एक्जाम सबै कुराहरू वन्डरफुल छ। आई रियली एप्रिसिएटेड। थ्याङ्क यू फर गिभिङ अस अ वन्डरफुल इभिनिङ। मैले सरले एकदम राम्रो गर्नुभयो। म खालि यसमा एउटा लास्टमा जुन प्रायोरिटीको एउटा कुरा छ त्यो कुरामा म जोडेर एउटा एकजना प्रोफेसरले सरलाई यो काम लाग्छ, दिल सरलाई यो काम लाग्छ फेरि अरू प्रस्तुतिहरूमा र अरू हाम्रो चाहिँ नि जति पनि हाम्रो सहभागी महानुभावहरू हुन्छ यहाँहरूले नि छोराछोरी नाति नातिना खास गरी यो स्कुल कलेज पढ्नेलाई एउटा टाइम म्यानेजमेन्टको कुरा बताइदिनको लागि यो एउटा उदाहरण एकदमै सान्दर्भिक हुन्छ भनेर मैले राखेको छु। र म चाहिँ एउटा प्रोफेसरले टाइम म्यानेजमेन्टको बारेमा क्लास लिइरहनु भएको थियो। उहाँले टाइम म्यानेजमेन्ट भनेर शीर्षक माथि लेख्नुभयो ब्ल्याकबोर्डमा, तर उहाँले एउटा खाली भाँडो देखाउनु भयो जुन भाँडोमा यस्तो सिसाको भाँडो। अनि उहाँले विद्यार्थीलाई सोध्नुभयो र यो भाँडो खाली छ कि भरि छ भन्नुभयो। अब दिल सरले अन्तर्क्रियात्मक बनाए जस्तो मैले सरहरूलाई सोधेँ विद्यार्थीहरूले के भन्ने होला, खाली भने कि भरि भन्ने होला? हावा देख्नेले भरि भन्यो, हावा नदेख्नेले खाली भन्यो। कस्तो राम्रो। हावा देख्नेले वैज्ञानिकले तपाईँको चाहिँ नि भरि भन्यो, अर्थशास्त्रीले हजुरको चाहिँ नि खाली होइन। एकदम राम्रो वन्डरफुल। यहाँले अनि उहाँले के गर्नुभयो प्रोफेसर साहबले भने ढुङ्गा निकाल्नुभयो। ढुङ्गा एउटा बोराबाट त्यसमा हाल्नुभयो। भनेको एकदमै अनियमित आकारको ढुङ्गा जुन हाम्रो नदी खोलामा पाइन्छ अथवा यो हाम्रो घरको ग्राभल जस्तो जुन प्रयोग हुन्छ टिबल्स भन्छ त्यसलाई हालेर त्यसलाई भरिदिनु भयो। अनि भरेपछि फेरि सोध्नु भयो खाली छ कि भरि छ भन्नु। उल्टो होला। अघि हावा खाली हुने भयो। त्यसपछि उहाँले विद्यार्थीहरू अब हालेपछि सतर्क भए। उनीहरूले त्यहाँ चाहिँ नि त्यो ढुङ्गाको बिचको ठाउँ पनि देखे, त्यहाँ पनि केही हाल्न सकिन्छ भनेपछि यो अझै भरिएको छैन भने। अनि त्यो भएपछि फेरि सानो ढुङ्गा निकाल्नु भयो, फेरि खाँदेर हाल्नुभयो। अब भरियो यो भन्नुभयो। भयो उनीहरूले होइन भरिया छैन त्यहाँ अझै बालुवा जान्छ भने बालुवा पनि हाल्नुभयो प्रोफेसरले। त्यसपछि फेरि सोध्नुभयो होइन अझै पानी जान्छ भन्नुभयो र फेरि पानी पनि हाल्नुभयो। यसरी उहाँले चाहिँ यो जार भर्नुभयो। अब विद्यार्थीलाई उहाँले के सोध्नुभयो भने शीर्षक त टाइम म्यानेजमेन्ट थियो। तिमीसँग 24 घण्टा छ, मसँग पनि 24 घण्टा छ। यो जार एक्सपेरिमेन्टबाट हामीले चाहिँ नि समय व्यवस्थापनको लागि के सन्देश लिने भनेर सोध्नुभयो। करेक्ट। अब विद्यार्थीहरूले के भन्ने होला भन्ने प्रश्न हो। हजुर मलाई त आउँछ। अरू साथीहरूले सेयर गराउँछ। विद्यार्थीहरूले के भने टाइम म्यानेजमेन्ट कसरी रिलेट गरेको होला? टाइम म्यानेजमेन्ट पर्सनल हुन्छ। आफ्नो तरिका त्यही टाइम हो। त्यसलाई हेर्ने दृष्टिकोण मात्रै फरक हो, आफूले युज गर्ने तरिका मात्रै फरक हो भनेर भने कि भने होला। ओके दिल सर हजुरले यो क्लिपसँग रिलेट हुनु पर्यो। मैले दिल सरलाई नै सोधेँ किनभने धेरै टाइम छैन हामीसँग। तपाईँको हुनाले सरले नै भनिदिनु पर्यो एक वाक्यमा विद्यार्थीहरूले सरले थाहा पाउनु भएको कुरा के भन्ने होला? हजुर यसमा के भन्दाखेरि हाम्रो लक्ष्य निर्धारण गर्दाखेरि विभिन्न किसिमका प्रायोरिटीका लक्ष्यहरू आउँछन्। जस्तै ठुलो ढुङ्गा आयो, टिबल्स आयो, सानो आयो, त्यसो भएको हुनाले हामीले प्रायोरिटाइज गर्दाखेरि अर्जेन्ट र फोकसमा हामीले चाहिँ नि स्टोन अथवा ठुलो लक्ष्यलाई मैले हजुरलाई रोकेँ। मैले हजुरलाई यही रोकेँ। किन रोकेँ भन्दा विद्यार्थीले एकजना विद्यार्थीले के भन्यो भने यसको उत्तरमा नो म्याटर हाउ बिजी यु आर इफ यु पुश हार्ड यु क्यान अलवेज फाइन्ड टाइम फर द टाइनी एक्टिभिटिज भनौँ। साना कामको लागि जतिसुकै व्यस्त भए पनि म व्यस्त छु भने पनि तपाईँको गिटार बजाउने टाइम, तपाईँको पत्रिका पढ्ने टाइम, तपाईँको चाहिँ नि कसैलाई फोन गर्ने तपाईँ निकाल्न सक्नुहुन्छ। नो म्याटर हाउ बिजी यु आर यु क्यान अलवेज
पुश हार्ड एन्ड फाइन्ड्स टाइम फर टाइनी एक्टिभिटिज भन्यो विद्यार्थीले। तर शिक्षकले भन्नुभयो यो त मिलेन भन्नुभयो उहाँले। यो त्यो पनि हो, तर त्यो धेरै महत्त्वपूर्ण होइन, अर्को महत्त्वपूर्ण कुरा छ भन्नुभयो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा, अब सरहरू कसैले भन्नु अर्को महत्त्वपूर्ण कुरा के हो? ध्रुव सरले भन्नु हात उठाउनु भएको छ। ध्रुवजी। ध्रुव सर। यहाँ चाहिँ नि मैले भन्न खोजेको के भने, एउटा समयमा आफ्नो समय चाहिँ नि धेरै कुराहरू चाहिँ नि जति हामीले 6 समय भनेका छौँ त्यसमा धेरै कुराहरू गर्न सकिने त्यसभित्र हुन्छ। जस्तो कि एउटा खाली ठाउँभित्र चाहिँ नि ठुला ढुङ्गा साना ढुङ्गा सबै चाहिँ खाली कुराहरू भर्न सक्छौँ। त्यसै गरेर हामीसँग केही न केही समयहरू चाहिँ रहेको हुन्छ नि। त्यसलाई पहिला जारमा हाल्नुस्, 24 घण्टाको जारमा, अनि ठाउँ खोज्नुस्, अनि त्यो ठाउँ खोजिसकेपछि सानो ढुङ्गा हाल्नुस्, अनि त्यसपछि बालुवा हाल्नुस्, बालुवा हालेपछि सिमेन्ट हाल्नुस्, अनि सिमेन्ट हालेपछि पानी हाल्नुस्, अनि त्यो कङ्क्रिट पनि बन्छ हाम्रो सिभिल इन्जिनियरिङ भाषामा। तपाईँको डे कङ्क्रिट हुन्छ। सो तपाईँको त्यो भइसकेपछि तपाईँको दिन चाहिँ नि कन्क्लुजनमा मैले यहाँ राखेको छु। उहाँ सरले भनेको जस्तो नोको पनि कुरा आएको छ। तपाईँको आजको दिन कङ्क्रिटको भयो कि भएन? तपाईँको आजको दिन कङ्क्रिटको भयो भने सबभन्दा एकदम बेलुका आरामले सुत्नुहोस् र त्यो चाहिँ नि तपाईँको सबैभन्दा सफल दिन हुन्छ। र यति भनेर मैले सेयर गरेँ। हस्, समय दिनुभयो। मैले सुवर्ण सर उहाँ सरलाई पनि धन्यवाद दिन। अब हाम्रो नरा डाक्टर अलिकति जोइन गरौँ कि म पनि भनेर, यो सरले अब जारको कुरा गर्नुभयो नि, त्यो जारको टाइम म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले दिल सरले भनेको थियो चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेर ठुलो पिबल्स हाले उसले सबभन्दा इम्पोर्टेन्ट कामलाई अर्जेन्टलाई पहिले गर्ने, त्यसपछि अर्को अर्जेन्टलाई क्याटेगोराइजेसन गरेर गर्ने भनेर सानो सानो हुँदै जाने, त्यो हिसाबमा पनि आउनु सक्छ जस्तो लाग्छ है मेरो विचारमा। चाहिँ कहीँ टाइम म्यानेजमेन्ट यसलाई पनि युज गरेको देखिन्छ। सही हो, सही हो। हस् सर, धन्यवाद। हजुर, अब हाम्रो रमेश दवाडी सर र धीरजीको हात उठेको छ। हजुरहरूले राखौँ आफ्नो कुरो। रमेश सर राख्नुहोस् पहिला। हजुर सर म रमेश दवाडी। के भन्न खोजेको सर, कुनै पनि काम रिपिटेडली हामी गर्दै जान्छौँ भने हाम्रो इफिसियन्सी बढ्छ। जस्तो कि ड्राइभिङ, एउटा ड्राइभरले सुरुमा ड्राइभिङ गर्दाखेरि ड्राइभिङमा फुल अटेन्सन दिनुपर्छ। त्यो धेरै गर्न थालेपछि ऊ गर्न पनि सक्छ होइन। यदि त्यो जुन मेकानिकल काममा चाहिँ हाम्रो बानी बस्दै गएपछि त्यो एक किसिमको चाहिँ इफिसियन्सी बढ्छ र हामी अरू समयको लागि समय निकाल्न सक्छौँ भनेर चाहिँ म भन्छु सर। त्यसरी नै हाम्रो चाहिँ स्पेसलाइजेसन बन्दै आएको छ। स्पेसलाइजेसनको रुल हो सर, यो रुल अफ स्पेसलाइजेसन। धीरजी, हजुरको विचार पनि राख्नु त यहाँ। हजुर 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 दिल सरले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। दिल सरलाई धेरै धेरै धन्यवाद। नवराज सरले सप्लिमेन्ट मलाई पनि धन्यवाद। मलाई चाहिँ के लाग्छ भने यो समयको व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ अघि एकजना साथीले भनि पनि सक्नुभयो, वास्तवमै एक्टिभिटिज म्यानेजमेन्ट चाहिँ हाम्रो दिमागमा सेट भयो भने चाहिँ म यो एक्टिभिटिज गर्छु भनेर चाहिँ हाम्रो प्राथमिकता यदि एकदमै क्लियर छ भने चाहिँ मलाई के लाग्छ भने यो टाइम म्यानेजमेन्ट गर्न सजिलो छ। तर यदि एक्टिभिटिज क्लियर छैन भने चाहिँ यो टाइम म्यानेजमेन्ट चाहिँ सबैभन्दा अस्तव्यस्त चिज हुँदो रहेछ क्या। वास्तवमा यता गऱ्यो यता अल्मलिया छ, अलिकति यता गऱ्यो त्यतै अल्मलिया छ, फेरि अलिकति गऱ्यो त्यतै अल्मलिया छ भएर यो चाहिँ एकदम अस्तव्यस्त हुँदो रहेछ। त्यसैले अघि त्यो अर्जेन्ट र इम्पोर्टेन्सको कुरा वाट भनेर अघि दिदीले जे भन्नुभयो त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी यदि इम्पोर्टेन्टबाट ड्राइभ भइरहेछौँ भने चाहिँ यो टाइम एकदम प्रशस्त हुँदो रहेछ मान्छेसँग। यदि अर्जेन्टबाट ड्राइभ भएको छौँ भने चाहिँ हामीसँग कहिल्यै पनि समय हुँदो रहेनछ। किनभने त्यो त परिरहेको हुन्छ। एकछिन एउटाले बोलाउँछ, त्यतातिर गयो, फेरि अर्कोले बोलाउँछ, फेरि फर्क्यो गर्दाखेरि चाहिँ त्यो अर्जेन्टमा टाइम चाहिँ त्यत्तिकै नष्ट भइरहेको हुन्छ। तर इम्पोर्टेन्स भइदियो भने चाहिँ मेरो चाहिँ यो इम्पोर्टेन्समा पर्दैन, ट्वाक्कै कट अफ गर्न सकिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो टाइम म्यानेजमेन्टको सबभन्दा त्यहाँ प्रायोरिटाइजेसन भन्नुभएको थियो अघि, अलिकति हाइलाइट गरेको पनि मैले देखिरहेको छु दिदीको प्रेजेन्टेसनमा।
त्यो प्रायोरिटाइजेसनको कुरा चाहिँ हामीले एकदमै क्लियर गर्नको निम्ति चाहिँ हामीले इनिसियल फेजमै यो बच्चाहरूको एजुकेसन सिस्टम चाहिँ हाम्रो स्कुलमा यो टाइम म्यानेजमेन्टमा फिटिकै फोकस छैन। उनीहरूलाई यो समय व्यवस्थापन गरेर कसरी युटिलाइज गर्न सकिन्छ भनेर यदि हामीले चाहिँ घरेलु वातावरणमै उनीहरूलाई एक्टिभिटी एनालाइसिस भन्ने अस्ति मैले साथीहरूलाई प्रेजेन्टेसनमा पनि भनेको थिएँ, बिहानदेखि बेलुकासम्म हामी के कुरा गर्छौँ त भनेर हामी आफैले पनि विश्लेषण गर्ने र त्यो साना बच्चाहरूलाई यदि उनीहरूको गतिविधि बिहानदेखि बेलुकासम्म के गर्यो, कुनले चाहिँ एकदमै तिमीलाई फाइदा हुने काम गर्यो, कहाँ तिम्रो समय त्यसैखेर गयो भनेर यो अवेरनेसको लेभलमा एजुकेट पनि गर्नुपर्छ कि अब यो म्यानेजमेन्टको कुरा त छँदैछ होइन। एउटा प्रिन्सिपल्ली हामीले जे कुराको गाइडलाइन लिएर चलिरहेछौँ म्यानेजरियल हिसाबले, दिलजीको प्रेजेन्टेसनमा मेरो कुनै त्यस्तो कुरा रहेन, एकदम ठिक छ। तर त्यो प्रायोरिटाइजेसनको कुरा चाहिँ हामीले एकदम बच्चादेखि नै मान्छेहरूलाई सिकाउनु पर्ने रहेछ र हाम्रो पनि आफ्नो एक्टिभिटी चाहिँ बेला बेलामा एनालाइसिस गर्यो भने हामी चाहिँ प्रायोरिटी फोकस छौँ कि छैनौँ भन्ने कुराले चाहिँ यो समयको एकदमै उपयुक्त ढङ्गले प्रयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ निर्धारण गर्छ जस्तो मलाई लाग्छ। मैले त जस्ट सप्लिमेन्ट मात्रै गरेको साथीहरूको कुराहरूमा। त्यसो गर्यौँ भने चाहिँ हामी यो बच्चाहरूलाई पनि प्रशिक्षित गर्दै जान्छौँ। हाम्रो किनभने एजुकेसन सिस्टममा कहीँ पनि यो कुरा फोकस्ड भएर आएन। ब्याचलर लेभलमा गएर अलिअलि पढाइ हुने, अलिअलि इन्टरमिडिएट लेभलमा हुने, त्योभन्दा तलतिर यस्ता खालका कुराहरू हामीले चाहिँ यो शिक्षा प्रणालीमा नजोडेको कारणले पनि हाम्रो समयको सदुपयोग गर्ने कला चाहिँ बढेन कि भन्ने मलाई लाग्छ। यी कुराहरू पनि हामीले यो एउटा एडल्टहरूको बिचमा अझ रिटायर्ड पिपलहरूको बिचमा यो चलाइरहेछौँ भने हामीले घरेलु एजुकेसनमा पनि यो टाइम म्यानेजमेन्टको सिस्टमलाई कुनै न कुनै ढङ्गले प्रयोग गर्न सिकाउने र सिक्ने गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। मैले यति जस्ट थप्न खोजेको। एकदम राम्रो सुझाव दिनुभयो धीरजीले पनि। अब यहाँ दुईटा हात उठेको छ, गुप्तबहादुर सर अनि त्यसपछि रामचन्द्र सर। हजुर गुप्तबहादुर सर बोल्नुहोस्। सर मैले अरू थप कुरो केही भन्न चाहेको होइन। अहिले यहाँ नवराज सरले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि चाहिँ टाइम म्यानेजमेन्टको हकमा हामीले गाडी चढ्दाखेरि चाहिँ पेपरहरू पढेर जान सकिन्छ, त्यसलाई टाइम म्यानेज गर्न सकिन्छ भन्नुभएको छ। मैले सेक्युरिटी पोइन्ट अफ भ्यूको हिसाब किताबबाट के भन्छु भने हामी चाहिँ त्यो कुरालाई अलाउ गर्दैनौँ है। टाइम म्यानेजमेन्टको हिसाब किताबमा गाडीमा बस्दा चाहिँ पेपर सेपर पढ्ने अथवा गर्ने कुराहरूले सेक्युरिटी थ्रेट बढ्छ, त्यो कुरा चाहिँ अलि डिटेलमा पछि गर्न सकिन्छ। त्यसमा ड्राइभरको ध्यान पनि त्यतापट्टि गएको हुन्छ, आफ्नो ध्यान चाहिँ बाहिर गएको हुँदैन। कुनै सेक्युरिटी थ्रेट आइलाग्यो भने त्यो कुराबाट आफू चाहिँ पीडित भइन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ राम्रो चाहिँ सुझाव होइन भनेर मैले सेक्युरिटी पोइन्ट अफ भ्यूबाट भन्न चाहेको सर। रामचन्द्र सर। मैले पछिल्लो नवराज सरकोबाट के बुझेँ भन्दा यदि त्यो भाँडोमा हामीले अब सुरुमा ठुलो गिटी हाल्यो, त्यसपछि बालुवा अनि पानी हाल्दा त त्यो अट्यो। हामीले उल्टोबाट सुरु गऱ्यौँ भने जस्तो पहिले पानी राख्यौँ अनि बालुवा राख्यौँ अनि त्यसपछि गिटी राख्यौँ, त्यो सबै अट्दैन कि मसिन तल बस्यो। माथि गिटी बाइसराखेरि त्यसको जुन ग्याप हो त्यो ग्याप त त्यसै रह्यो। त्यसले पहिले कुन कसरी गर्यो भने सबै कुरा अट्छ, धेरै आउटपुट लिन सकिन्छ भन्नको लागि चाहिँ त्यो उदाहरण मलाई बहुत मन पर्यो। यति मेरो भनाइ। अब अरू दिवाकर दाइ बोल्दै हुनुहुन्छ। दाइ दिवाकर दाइ भन्नुहोस्। तपाईँको अनम्युट छ। आवाज आएको छैन दाइको, आवाज आएको छैन, खोल्नु पर्यो। हजुर नमस्कार सबै साथीहरूलाई। दिलप्रसादजीले सबै सरहरू सबैले मिलेर टाइम प्रति हामी धेरै होसियार हुनुपर्छ। टाइम भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसो हुनाले त्यसलाई चाहिँ त्यसै जान दिनु हुँदैन। कुनै न कुनै उपयोगी कामहरू गर्नुपर्छ र उपयोगी कामहरू गर्ने सिलसिलामा प्रायोरिटीमा रहेका कुराहरू गर्नुपर्ने कुरालाई पहिला गर्ने, गर्दै रहने गर्नुपर्छ भन्ने खालको कुरो बुझेँ मैले। किनभने जिन्दगीभरि टाइम म्यानेज त गर्न खोजिएकै छ। वास्तवमा त्यसमा आउने कठिनाइहरूको पनि आयो अहिले कुरा। फाइल साइल मेन्टेन नगर्ने मेरो त सबभन्दा खराब बानी त्यही छ। फाइल मेन्टेन गरेपछि कहाँ छ त्यो कागज, कता छ, कुन नीतिमा लेख्यो थियो केही पनि थाहा हुँदैन होइन। त्यसैले गर्दा म दुःख पाएको छु, पीडित। सायद धेरै साथीहरूलाई यस्तो किसिमको पीडाहरू पक्कै छन्, तर अलर्ट चाहिँ गराउनु भयो अहिले आज। त्यसको लागि धन्यवाद। त्यही अरू केही छैन खास। जानुभयो त्यहाँ
सुमनजी अब छुट्टिनुपर्छ कि? हजुर अब कलमान सर काल हामीसँग अब टाइम अब हाम्रो यो टपिक्स नै टाइम म्यानेजमेन्ट हामीले आज टाइममा यो हामी छुट्टिनु है सुगुण सर म नवराज खतिवडा म 2 वाक्य मात्रै बोल्न चाहे हस् अनि कलमान सर एकदम टाइम म्यानेज गर्दै बोल्नु होला है सरहरु मैले उहाँ सरहरु दुईजना सरहरुले एउटा यो ड्राइभिङमा पत्रिका पढ्ने कुरा ल्याउनु भयो र यो चाहिँ र ड्राइभिङ गर्ने कुरा पनि सेक्युरिटी आदि इत्यादिको हिसाबले ल्याउनु भयो यो चाहिँ एकदम राम्रो सान्दर्भिक प्रसंग हो यसको लागि चाहिँ अर्को एउटा थ्योरी छ हाम्रो थिंक फास्ट एन्ड स्लो भन्ने किताबको भएको छ डेनियल कानेम्यान जसले चाहिँ नोबेल पुरस्कार विजेता हो उहाँ यो चाहिँ तपाईको दुईटा सिस्टमको पर्सपेक्टिभ एउटा सिस्टम 1 र सिस्टम 2 भन्छौं हामी र यसमा चाहिँ नि सम्भवतः अर्को एउटा प्रस्तुति गर्न पर्ला म यसमा चाहिँ नि सेवा गर्न छु र यो एकदम महत्त्वपूर्ण विषय हो र यहाँ भन्न कुरा तपाईले गाडी चलाउँदा पत्रिका पढ्ने भनेको होइन गाडी चलाउने हो पत्रिका पढ्दा यहाँले पत्रिकै पढ्ने हो तर 24 घण्टामा यहाँले चाहिँ नि 6 घण्टा जस्तो हुन्छ भन्ने त्यो यहाँको ठुलो ढुङ्गा भयो 6 घण्टा यहाँले पत्रिका पढेर बिताउनु हुँदैन हैन पत्रिका पढ्ने भनेको 10 मिनेट पढ्नु होला 15 मिनेट पढ्नु होला त्यो यहाँको लागि सानो एउटा बालबाबुको कण भयो हैन हजुर प्रयोग गर्न जानु होला त्यो पनि यहाँको लागि एउटा सानो पेबल्स होला तर ठुलो भनेको एउटा सबैको लागि तपाई हामी सबैको लागि एउटा 24 घण्टामा 6 घण्टा 7 घण्टा हामी सुत्छौं त्यो एउटा ठुलो ढुङ्गा हो त्यसलाई त तपाईले राख्नै पर्यो त्यो ठुलो ढुङ्गा पहिला राख्नु भएन भने तपाईको त्यहाँ हुन्छ अब विद्यार्थीहरुको लागि पढ्ने अर्को ठुलो ढुङ्गा होला यसै तपाई हाम्रो जीवनको ठुलो ढुङ्गा के हो पहिला त्यो जारमा हाल्नुस् त्यसले छोडेको ठाउँमा सानो ढुङ्गा हाल्नुस् भन्ने यसको चाहिँ कुरा हो तर त्यो चाहिँ एउटा काम गर्दा गर्दै जोखिमपूर्ण तरिकाले अर्को काम गर्ने भन्ने आशा यसको होइन हस् धन्यवाद हस् ल कालमान सर अनि त्यसपछि हाम्रो राजेश्वर देवकोटा सरको पनि जिज्ञासा छ है हात उठेछ ल मेरो चाहिँ यो टाइम म्यानेजमेन्टको सवालमा हाम्रो दिल सरले भन्नुभएको चाहिँ फ्लेक्सिबल एउटा शब्द राख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण मलाई लागेको त्यो सँगसँगै फेरि फ्लेक्सिबल भन्ने कुरालाई अलि अर्को शब्द कमन सेन्स भन्नुभएको छ त्यो कमन सेन्सले चाहिँ फ्लेक्सिबललाई चाहिँ गाइड गर्नुपर्छ होला भन्ने मलाई लाग्छ इन्टरनल टिम म्यानेजमेन्टमा फेरि फ्लेक्सिबल ज्यादै भयो भने पनि चाहिँ आउटपुट निकाल्ने अथवा अब्जेक्टिभ एचिभ गर्ने कुरामा अलिक गाह्रो हुन्छ होला र त्यो इन्टरनल म्याटर्समा एक्सटर्नल फ्याक्टर्सलाई चाहिँ कन्सिडर गर्ने फ्लेक्सिबल हुने कुराहरू चाहिँ गर्नुपर्छ होला र चाहिँ इन्टरनल कुराहरूमा सधैँ फ्लेक्सिबल भयो भने चाहिँ टार्गेट एचिभ हुन्न कि अलिक गाह्रो हुन्छ कि भन्ने चाहिँ मलाई लागेको त्यति मात्रै भन्न खोजे हो सर हस् धन्यवाद सर अब राजेश्वर देवकोटा सर हजुर भन्नुस् न हजुर मेरो लामो छैन सर खाली मात्र भन्नु खोजे मैले चाहिँ सारांशमा मैले आजको सबै कुराहरू बुझ्दाखेरि मैले अघि नै पनि राखिसकेको थिएँ सबै प्रेजेन्ट गर्दा गर्दै नलेज म्यानेजमेन्ट चाहिँ टाइम म्यानेजमेन्टको एउटा ठुलो पार्ट हो जस्तो चाहिँ मलाई लाग्छ र त्यो नलेज म्यानेजमेन्ट भयो र प्लानिङको कुराहरू आइसकेको छ त्यसमा चाहिँ अब्जेक्टिभ हाम्रो क्लियर हुनुपर्छ जुन अघि सरले जुन क्लासमा चाहिँ अब ठुलो ढुङ्गा सानो ढुङ्गा बालुवाको कुरा गर्नुभयो त्यहाँनिर मलाई लागेको कुरो चाहिँ हाम्रो अब्जेक्टिभ के थियो यदि कङ्क्रिट तयार गर्नु थियो भनेदेखि त्यो ठुलो ढुङ्गामा सानो ढुङ्गा बालुवा पानी गर्दै जाँदा ठिक छ यदि होइन र त्यो ग्लास भर्नु थियो ग्लासमा चाहिँ कुनै पनि हावा नराखिकन त्यसलाई भर्नु थियो भने पहिले वाटर राखिदिएपछि त अरू टाइम त सेभ भयो नि त्यसले गर्दाखेरि हाम्रो अब्जेक्टिभ के चाहिँ हो त्यो अब्जेक्टिभ क्लियर गऱ्यौँ भनेदेखि पनि हामीले टाइम म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीलाई धेरै सजिलो हुन्छ जस्तो लाग्छ हस् त्यति मेरो भन्नु हस् धन्यवाद अब अरू सरहरूको खासै केही छैन भनेदेखि आजलाई केही छ मेरो एउटा 0 आवरको चाहिँ प्रश्न छ ल ल्याउनुस् ल सर आज दिनभरि बसेर एउटा किताबको मैले एउटा शब्द ठ्याम्मै बुझिने यत्र विद्वानहरू रस भनेको के हो एउटा है अरु अंग्रेजी शब्द एउटा हो एकदम उपयोगी थाहा सोध्न चाहे मैले एउटा कम हैन साउन्ड बुरो के आवाज शब्द नै साउन्ड आएन सर ठीक के एकचोटी फेरि भन्नु पर्यो दाइ अलिकति आवाज अड्क्यो हजुरले अलिकति बाबुराम आचार्य इतिहासविदले लेख्नु भएको एउटा किताबमा पढ्दा अनौरस अब पढेको नि टाइपिङ मिस्टेक हैन त्यसको अर्थ के हो नेपालीमा
कोही नेपाली विद्वानहरू हुनुहुन्छ भने मलाई भन्ने मेरो समय मैले गर्ने भएँ हुन त अरूको समय खाएँ क्यारे फेरि त्यो सिलसिलामा र अर्को चाहिँ कम भन्ने एउटा हुँदो रहेछ यसको पनि सब नेपाल यसको चाहिँ त्यो हो त्यो बुझियो मैले त राम्रोसँग बुझिने उहाँको भनेको कुरो अलिकति अड्के छ ध्रुवजीले बुझ्नु भएको छ के छ ध्रुवजीले बुझ्नुभयो अथवा नर डाक्टर साहब सरले चार्टमा लेख्नु पर्ला जस्तो लाग्छ शब्द बुझिएन बुझिएन चार्टमा लेखिदिउँ त शब्द ल रोमनमा लेखिदिउँ त चार्टमा अनि म यहाँ भन्छु